केपी ओलीको निरङ्कुशता जारी रहने हो भने बन्दुक उड्छ र विप्लवसँग गएर गठबन्धन बन्छ, नेपालमा हिंसाको पुनरावृत्ति हुन्छ। मधेसमा पनि यो जुन सशस्त्र समूहहरू हुन्, सशस्त्र समूहको नकाबमा व्यवसाय गर्थे नि तिनीहरू पनि, मान्छेलाई अपहरण गर्ने, धम्क्याउने, ब्ल्याकमेल गर्ने, मधेसी पहाडे गर्ने भन्थे नि। अब सर्वत्र त्यही प्रवृत्तिको पुनरावृत्ति हुन्छ र फेरि एकपल्ट नेपाली जनताले दुःख पाउँछन्। यिनीहरू न राजनीतिज्ञ हुन्, न यिनीहरू ठुला मान्छे हुन्, न यिनीहरूलाई हामीले बोकेर सही काम गरेका छौँ। अब हामीले चिन्नु पर्यो र गलत मान्छेलाई चाहिँ ठेगान लगाउनु पर्यो र सही मान्छेलाई अगाडि बढाउनु पर्यो। होइन भने नेपाली समाजले अझ कति दुःख पाउँछ भन्न सकिँदैन। पुरै जनताले दण्डित गर्नुपर्छ भन्ने मेरो माग छ। यो जनताको कारणले भएको हो कि काङ्ग्रेसको कारणले भएको हो कि मधेसवादीको कारणले भएको हो कि इन्डियाको कारणले, कसले गर्दा भएको त्यस्तो? त्यस कारणले यिनीहरू अपराधीहरू हुन्, राजनीतिक अपराधीहरू हुन्। जसरी ओलीको शत्रुता नै थियो प्रचण्डसँग, माधव नेपालको चाहिँ प्रचण्डसँग त्यति शत्रुता छैन, ओलीसँग चाहिँ छ। त्यसैले यो फ्रेन्ड अफ माई फ्रेन्ड एन्ड एनिमी अफ माई एनिमी भन्ने खेल जुन पोलिटिक्समा हुन्छ नि, त्यो यहाँ प्रष्ट रूपमा चाहिँ छत्ता छुल्ल भएर देखिएको छ। यो त सुरेन्द्र केसीले भनेको कुरा त हो कि क्या हो भन्ने एउटा त्यो पो हामीले चाहिँ यसबाट त सुसूचित हुने, यो पो हाम्रो धर्म हो त। आफू रातो त नपाए अनि कराउँदै हिँड्छ भन्नुको मतलब चाहिँ अझ राक्षसी प्रवृत्तिलाई बढावा दिने। ती पनि केही गरेन, दुईचोटि प्रधानमन्त्री हुँदाखेरि घाइते परिवारलाई यति पनि केही गरेन। आलोचना भनेको चाहिँ के भने समाजको अचार हो, यसले समाजलाई तिखर बनाउँछ। शेरबहादुरहरूले नै प्रचण्डको टाउको लिएर आउनु, 50 लाख बोरामा लिएर जानु भने हो कि होइन? सबभन्दा एन्टी माओवादी र प्रचण्ड चाहिँ त ओली नै हो। ए अलग हुन्छ हुनै पर्छ भने भनेको त्यही भइहाल्यो। तिम्रो चित्त बुझ्दाखेरि चाहिँ केपी ओलीलाई नै तिमीले जबरजस्ती प्रधानमन्त्री पनि बनायो। 2/3 भयो, सुविधाको बहुमत भयो भने जनतालाई चाहिँ सुनको लड्डु दिन्छु पनि भनियो। आज के भयो त? तिमीहरू त कुकुर झगडा गरिरहेछौ, गाँड कोराको गरिरहेछौ, एक लड़काको चरित्र हत्या गरिरहेछौ। तिमीहरूसँग अलिकति पनि राजनीतिक निष्ठा इमान्दारी त छैन। कञ्चनपुरकी बालिका निर्मलाको हत्यारासम्म पत्ता लागेन। राष्ट्रपति छिन् त महिला, त्यो महिला हुँदैमा हुन्छ? त्यही माओवादीसँग गएर पार्टी एकता गर्ने तिनै केपी ओली हेर्नु के बुझेर पार्टी एकता गरेका थिए। उनले त लो बाबुरामले त मधेसीसँग धोती लगाए, उनले पनि त रेड स्टार लगाएको, कसलाई सोधेर लगाएको त? किन लगाए त? जस्तो भन्ने खुल्ला भनेको छ त शेरबहादुरले, म यो तिमीहरूको उमेरमा 4 चोटि प्रधानमन्त्री भए, तिमीहरू के भयो भनिरहेछ। के भने त्यस्तो? त त्यो कुनै राजनीतिले भन्ने, कुनै राजनीतिज्ञले भन्ने भाषा हो त्यो? प्रचण्डलाई पनि सूर्य चिन्ह चाहिने, ओलीलाई पनि त्यही चाहिने भनेदेखि यिनीहरूले लडाइँ किन गरेका त? यिनी हामीले किन झुकाएका त? हामी एक हौँ, एक त तिमी एक थियौ भन्दा एक छौ, तिमीहरू त्यो कसले तिमीलाई चाहिँ विभाजन गर भनेको हामीले भनेको थिएन। सङ्कटकाल लगाएर भए पनि 2 महिनामा चुनाव या 1 महिना चुनाव या वैशाखमा चुनाव गर्ने गरिकन अगाडि बढ्यो भनेदेखि त्यो कुरा जनताले स्वीकार हुन्छ। यो राजनीतिक गन्तव्य पहिल्याउनु भनेको आफैमा प्रचण्डको अदूरदर्शिता हो नि। उनीहरू चाहिँ रको चिफलाई चाहिँ लुते पत्रकारलाई भेटेर अँगालो हालेर अन्तर्वार्तादेखि यावत कुरा गर्ने। हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ त्यहाँ एउटा प्रधानमन्त्रीसम्मलाई औपचारिक भ्रमणका बेलामा भेटघाटसम्म नदिने भनेपछि यो नेपाल र नेपालीको हुर्मत लिने काम भएको छ। ओलीले गरेका कुरा चाहिँ नि भारतलाई चुक्ली लगाएर चाहिँ नि प्रचण्डले गर्न खोजेका छन् भनेदेखि त्यो ठुलो गल्ती कुरा हो। काम न काजमा प्रचण्डलाई छोडे, प्रधानमन्त्री हुनको लागि नै उनले प्रचण्डलाई छोडिदिए। त्यति बाबुराम त्यति हामीले मान्ने मान्छे, लालध्वज उनको नाम थियो, लालध्वज माओवादी टाइममा लालध्वज। पछि गएर अहिले मैले भन्दाखेरि गुहार माग्दै हिँडेँ। प्रचण्ड नै इलेक्सनमा उत्रे भनेदेखि प्रचण्ड पनि आगे प्रचण्ड नै हुन्, उनी पनि इलेक्सन जित्छन्। जुन लिखितमा उनको भएको रहेछ नि 2.5 वर्ष ओलीसँग, त्यो देखाएर चाहिँ नि मेरो हो भन्दा अर्को कुरा हुन्थ्यो नि। त्यो नगर्ने, त्यो कागजमा नदेखाउने, भारतमा गएर बोलिदिने, अनि अस्थिर अवस्था आयो नि। त्यस्ताहरूले नैतिकताको कुरा, अर्को जोकर भयो भन्ने कुरा, अर्को भारतीय भयो भन्ने कुरा को मैले देख्दा विश्वसनीयता पनि छैन, अब अर्थ पनि हुँदैन। त्यो एकदमै उहाँलाई त्यो भन्ने नैतिक अधिकार छैन। तर अब नेपालका नेताहरू नेता भन्दा पनि राजनीतिक व्यापारी भएको हुनाले अब व्यावसायिक व्यक्तिले त आफ्नो व्यवसाय प्रवर्तन गर्नको लागि अहिले कहिलेकाहीँ चामलमा ढुङ्गा पनि मिसाउँछ। ओलीले किन छ भने देखाऊ, प्रमाण देऊ नि त, प्रमाण दिएर आऊ। डाक्टर साहब स्वागत छ हजुरलाई एकता टिभीमा। ल हस् त, आराम हुनुहुन्छ? प्रचण्डजीले अब हिजै मात्रै अब उस्तै
उस्तै पऱ्यो 52 सालको जनयुद्ध बन्दुकै बोकेर आउँछु भने जस्तो गरेर मै टाउको फुटाउन तयार छु, अब मै बन्दुक लिएर आउँछु भने जस्तै भाषण जनतामाझ गर्नुभयो। त्यसै गरी आउँ भनेर चाहिँ पर्सि 9 गते विशाल सभा काठमाडौँमा भन्ने कुरामा हिजो त्यसरी प्रस्तुत हुनुभयो। यसले कसरी जनतामा के झल्को दिन्छ? अब उहाँको सोच कस्तो विकास हुन थाल्यो? अब योभन्दा कडा त वर्षमानले भनेको थिए केपी ओलीको निरङ्कुश जारी रहने हो भने बन्दुक उड्छ भनेर। अब वर्षमान त्यो गुरिल्लाको कमान्डरै हो। प्रचण्ड त दिल्लीमा बसेर आदेश दिने मान्छे त हो नि। अझ सफ्ट छ उनको, म चाहिँ टाउको मात्रै फुटाउँछु, यस्तो गर्छु। अझ योभन्दा पनि एउटा विकृत अभिव्यक्ति झलनाथ खनालको आइरहेछ, काठमाडौँ नै क्याप्चर गर्नुपर्छ भनिरहेछ। अब यिनीहरू त त्यसै पनि एउटा सशस्त्र मनोवृत्तिकाहरू हुन् यिनीहरू, जनयुद्ध लडेर आएकाहरू हुन् यिनीहरू। अब शान्तिपूर्ण सङ्क्रमणको बहुदलीय जनवाद के जनवाद भन्थे नि यिनीहरू, त्यस्तो जनवाद भन्ने झलनाथ त त्यस्तो भनेर हिँड्छन् भने अब प्रचण्डले के बोल्नुपर्ने त? प्रचण्डले त स्वतः उनको पृष्ठभूमि हिंसात्मक छ, मान्छे मारेर उनी राजनीतिमा आइरहन्छ, जनयुद्ध भनेकै मान्छे मार्ने कुरा हो। अब त्यस्तो प्रचण्डले भन्नुपर्ने कस्तो त? मैले त केही अस्वाभाविक, मैले पहिल्यै भनेको थिएँ अब वाइसिएलको पुनरावृत्ति हुन्छ अनि खडगोलीका कार्यकर्ता कुटिन थाल्छन्। मैले पहिले डे 1 मै भनेको थिएँ अब यो बाटो त्यहाँ पुग्छ र विप्लवसँग गएर गठबन्धन बन्छ, नेपालमा हिंसाको पुनरावृत्ति हुन्छ, मधेसमा पनि यो जुन सशस्त्र समूहहरू हुन्, सशस्त्र समूहको नकाबमा व्यवसाय गर्थे नि तिनीहरू पनि, मान्छेलाई अपहरण गर्ने, धम्क्याउने, ब्ल्याकमेल गर्ने, मधेसी पहाडे गर्ने भन्थे नि। अब सर्वत्र त्यही प्रवृत्तिको पुनरावृत्ति हुन्छ र फेरि एकपल्ट नेपाली जनताले दुःख पाउँछन्। अहिले जे राजनीतिको नाममा यिनीहरूले ल्याङल्याङ गरिराखेका छन् त्यो ल्याङल्याङको पुग्ने ठाउँ भनेर चाहिँ त्यही। त्यसकारण मैले भने झलनाथहरूले त्यस्तो बोल्नु, माधव कुमारले त्यस्तो गर्नु चाहिँ मैले देख्दा अचम्मको विषय छ। जहाँसम्म प्रचण्डहरूको कुरा छ, मैले सुरुदेखि नै भनेको तिमीहरूले चाहिँ केपी ओलीसँग गठबन्धन गरेर गल्ती गर्दैछौ, किनभने स्वार्थको मिलन पार्टी एकता हुन सक्दैन। पार्टी एकता हुनको लागि वैचारिक एकता जरुरी छ। तिमीहरूको विचारै मिल्दैन, विचार नमिल्नेहरू एक ठाउँमा आएपछि किन आए त भन्ने प्रश्न उठ्छ। मैले देख्दाखेरि तिमीहरू पदका लागि त्यहाँ आएका थियौ। जब पदकै लागि तिम्रो यो सब लडाइँ हो भने 2.5 वर्षको प्रधानमन्त्रीको सहमति थियो, त्यो बाटो छोड्नु राम्रो हुँदैन है। प्रचण्ड त्यही बेला यो 5 वर्षको लागि नै केपी ओली प्रधानमन्त्री हो भनेर भन्थे, त्यो त ठगी थियो नि त। अब अहिले यो झगडा 5 वर्षको लागि केपी ओलीलाई प्रधानमन्त्री त होइन भने के को लागि हो त यो झगडा? ल ठिक छ, एक पद एक व्यक्ति, एक व्यक्ति एक पद जिन्दगीमा कहिल्यै माधव कुमार नेपालले गरेको छ, झलनाथले गरेको छ, के प्रचण्डले गरेको छ? प्रचण्ड कति वर्षदेखि त्यो पदमा छन् त? अनि केपी ओलीले चाहिँ कसरी 3 वर्षमा यी 2टा पद छोड्छन् त? ल ठिक छ, केपी ओली जबरजस्ती रचना अरे। त्यसो भने महाधिवेशन त चैतमा थियो, थपकन महाधिवेशनको बाटो जानु पर्दैन? महाधिवेशनमा उनीहरू दुईजना एक ठाउँमा उभिने बित्तिकै केपी ओलीको त त्यहाँ कुनै सम्भावना हुँदैन थियो। त्यसकारण जुन यो गलत बाटो यिनीहरूले लिए, यिनीहरू चाहिँ घिउ बेचुवा र तरवार बेचुवा हुन्। यिनीहरूको बिचमा केही पनि फरक छैन। तर यिनीहरूको यो समान चरित्रको घानमा नेपाली जनता पर्यो, नेपाल राष्ट्र पर्ला जस्तो देखियो। यस बापत चाहिँ यिनीहरूलाई कसरी दण्डित गर्ने होला, मेरो चाहिँ यहाँ चासो छ। अब यस्ता कहाँबाट के होला कस्तो होला यो मलाई चाहिँ कुनै पनि विषय होइन मेरो लागि चाहिँ। हो, हजुरले भने जस्तै ओली भन्छन् प्रचण्ड यसै गरी मान्छेहरू आएर विधवा बनाएर मान्छे कुटेर लुटेर आएर उनको बानी यही हजुरले भने जस्तै माधव कुमार पनि कहिले हारेर प्रधानमन्त्री हुने, महासचिव मान्छे मदन भण्डारीको देवासनपछि हुने, उहाँको सोच त्यस्तै भएकोले गर्दा दुइटै यस्तै भएर चाहिँ यही अगाडि यही लाइनमा लाग्छ नि, यिनीहरूको विकासै भएन भन्ने उनको पनि आरोप भएर प्रधानमन्त्रीले आफ्नो कुरा नछोड्ने काम गरिरहेछन् उनको भनाइअनुसार भनौँ न। अब त्यो यी दुईजनालाई प्रधानमन्त्रीले त्यो भनेको हो भने उनी आफैको चाहिँ के छ त, प्रवृत्ति के छ, व्यक्तित्व कस्तो छ, बोलीचाली कस्तो छ, त्यो चाहिँ कस्तो छ त फेरि? होइन, यी वास्तवमा घिउ बेच र तरवार बेचौँ, यी दुईको बिचमा केही पनि फरक छैन। यी 20 को 19 पनि छैनन्, यिनीहरू 20 का 20 गलत हुन् र यिनीहरू दुइटैमा केही पनि फरक छैन। यिनीहरू उस्तै हुन्, यिनीहरूले पदका लागि सबै गरेको हो। राजनीति पद कमाउने भाँडो होइन नि त, राजनीति त समाज बदल्ने प्रक्रिया हो।
समाज रूपान्तरण गर्ने प्रक्रिया हो। समाजलाई समृद्धि दिनुपर्छ। अब उहाँहरू आफूलाई चाहिँ नेता ठान्नुहुन्छ भने उहाँहरूले एउटा आदर्श छोड्नुपर्छ, एउटा मानक छोड्नुपर्छ। जस्तो कृष्णप्रसाद भट्टराई पनि 5 वर्षको लागि निर्वाचित भएर आएका थिए। गिरिजाले यसरी नै ल्याङल्याङ गरेको हुनाले 9 महिनामै छोडिदिए। त कृष्णप्रसाद भट्टराई साना भएनन् नि। प्रदीप गिरी जिन्दगीमा कहिले पनि मन्त्री भएनन्। विजय गच्छदार ठुलो कि प्रदीप गिरी ठुलो त त्यसो भने? वामदेव ठुलो कि प्रदीप गिरी ठुलो त त्यसो भने? गोविन्दराज ठुलो कि चिरञ्जीवी ठुलो कि प्रदीप गिरी ठुलो त? त्यस कारणले ठुलोको मापन पनि हामीले गलत ढङ्गले गरिराखेका छौँ। नेताको मापन पनि हामीले गलत यसरी अन्टसन्ट गरेर नेता हुनु माननीय जम्मै मन्त्री छन्। ऊ मणि थापा पनि मन्त्री भइसके। टोपबहादुर उप प्रधानमन्त्री हो क्यारे अझ हो। बादल ठुलो कि टोपबहादुर ठुलो त त्यसो भने? होइन। पदले मान्छेलाई ठुलो सानो मापन गर्नु हुँदैन। उसको आचरण व्यवहार संस्कार, उसको देशभक्ति, उसको सिद्धान्त निष्ठता, उसको जनप्रियता, त्यो आधारमा मान्छेलाई चाहिँ मापन गर्नुपर्ने हुन्छ। र मान्छेलाई मापन गर्ने हाम्रो विधिमै अब हामीले परिवर्तन ल्याउनुपर्छ। यिनीहरू न राजनीतिज्ञ हुन्, न यिनीहरू ठुला मान्छे हुन्, न यिनीहरूलाई हामीले बोकेर सही काम गरेका छौँ। अब हामीले चिन्नु पर्यो र गलत मान्छेलाई चाहिँ ठेगान लगाउनु पर्यो र सही मान्छेलाई अगाडि बढाउनु पर्यो। होइन भने नेपाली समाजले अझ कति दुःख पाउँछ भन्न सकिँदैन। मलाई त धेरै नै दुःख पाउँछ होला उसले। त्यो त अबको त यो 5 वर्षको स्थायी सरकार हुन त हजुरले मान्नु भएकै थिएन, जनतालाई झुक्क्याएका थिए। तर अब त यो संसद विघटनदेखि अब ओली प्रचण्डको आरोप प्रत्यारोप अनि त्यसपछि देश अब कहाँ पुग्ने भन्ने कुरामै समय धेरै जाला छ नि त। अब चुनाव भनेर मान्छेलाई झुकाइराखेको अवस्था छ। यसले अब जनता भुमरीमा कसरी फस्दैछन्? त्यो देश भन्ने यो जनता भुमरी भन्ने कुरा अब गौण भयो। अब यो देश रहने कि नरहने भन्नेमा विषय आयो। यो योजनाबद्ध कहिलेकाहीँ नजानेर पनि मान्छेले अपराध गर्छ। यिनीहरूलाई यो कुरो थाहा छैन भने यिनीहरूको हातबाट त्यो अपराध हुन गइराखेको छ। यो देश सिद्ध्याउने खेल हो। अब यो नेपाल भन्ने देशको केही पनि औचित्य छैन। यो हुनुकै केही अर्थ छैन। यस्तो चुनावबाट पनि नहुने, लोकतन्त्र पनि नहुने, गणतन्त्रबाट पनि नहुने, धर्मनिरपेक्ष पनि नहुने, केहीबाट पनि नहुने हो भने यो देश भाँडमा जाए भनेर जनको मुखबाट भन्न लाउने साजिस हो यो। त्यतातिर विषय अहिले गइराखेको छ। होइन भने त्यत्रो पार्टी एकता भएपछि सबै कुरा हुन्छ भन्थे। हामीले सुविधाको बहुमत पायौँ भनेदेखि सुशासन दिन्छौँ, स्थायित्व दिन्छौँ, समृद्धि दिन्छौँ भन्थे। आज कहाँ छौँ त हामी? यो जनताको कारणले भएको हो कि काङ्ग्रेसको कारणले भएको हो कि मधेसवादीको कारणले भएको हो कि इन्डियाको कारणले? कसले गर्दा भएको त यस्तो? त्यस कारणले यिनीहरू अपराधीहरू हुन्, राजनीतिक अपराधीहरू हुन्। यी अपराधीहरूलाई हामीले किनारा नलगाउने हो भने यिनीहरूले देश सिध्याइदिन्छन्। अब छनौट गर्ने पालो हाम्रो छ। यिनीहरूलाई दण्डित गर्ने कि नगर्ने? मैले भनेको छु, म एउटा राष्ट्रव्यापी अभियान लिएर निस्किन्छु काठमाडौँबाट र यी अपराधीहरूलाई कुनै पनि हालतमा दोहोरिन दिनु हुँदैन भन्ने आह्वान गर्छु। के नेपाली जनताले चितवनबाट प्रचण्डलाई हराउँछन्, झापाबाट केपीलाई हराउँछन्, रौतहटबाट माधव नेपाललाई हराउँछन् त? अब उनीहरूले शेरबहादुरलाई डडेलधुराबाट हराउँछन् त? जितेर आयो। तिमीहरू हार्ने अनि यहाँ ठुल्ठुलो कुरा गर्ने भनेर आफ्नै नेता कार्यकर्तालाई हप्कायो शेरबहादुरले। शेरबहादुरले नै 4 चोटि प्रधानमन्त्री भएर देश र जनतालाई के दिए त? के पायौँ त हामीले? उद्योग खोले, रोजगारी बढ्यो, समृद्धि पायौँ हामीले, प्रणाली बस्यो, योग्यताको कदर गरे त उनले। आफ्नै स्वास्नीलाई अगाडि बढाउने, आफ्नै छोरीलाई अगाडि बढाउने, आफ्नै बुहारीलाई अगाडि बढाउने। कसैको स्वास्नी हुँदैमा राष्ट्रपति भइन्छ? बार्गेनिङ गरेर मन्त्री हुन पाइन्छ? राजदूत पद पैसामा किनबेच गर्नुहुन्छ? मैले यो पदकै लागि गरेको भए पनि यसमा तथ्य छ भनेदेखि मान्छेले सुन्नुपर्छ। र जस्तो कति कारखाना बन्द भए, कति अस्पताल बन्द भए, कति मानिस चाहिँ बेरोजगार भए, कति मान्छेलाई राजनीतिक प्रतिशोधको आधारमा हत्या गरियो, कति मान्छेलाई अहिले पनि चरित्र हत्या गर्ने काम गरिरहेछन् मानिसहरूले। यदि त्यो कुरा मैले भनेको हो भने त कान ठाडा लाउनु पर्ने। ओहो, हिजो जनयुद्ध भन्थे, हिजो लोकतन्त्र भन्थे, यो त धनयुद्ध पो रहेछ त। लोकतन्त्र भन्थे, यो त लुटतन्त्र पो रहेछ त। लोकतन्त्रमा त नयाँ नयाँ कारखाना खोल्नुपर्ने, भाइ छोराले त्यसमा जब पाउनुपर्ने, दिदीबहिनीले त्यसमा जब पाउनुपर्ने, त्यो त भइरहेको छैन। हामीले लोकतन्त्रको लागि लड्यौँ। अब उनका छोरी बुहारी स्वास्नी महामन्त्री, मन्त्री, राष्ट्रपति भए। हाम्रा भाइ छोराहरू त काम जीवन यापनको लागि त
अरबको खाडीको बाटो पो हामीले त नाप्नु पर्यो त। यो त सुरेन्द्र केसीले भनेको कुरा त हो कि क्या हो भन्ने एउटा त्यो पो हामीले चाहिँ यसबाट त सुसूचित हुने यो पो हाम्रो धर्म हो त। आफू रातो तुर्न पाएन अनि कराउँदै हिँड्छ भन्नुको मतलब चाहिँ अझ राक्षसी प्रवृत्तिलाई बढावा दिने, अझ जनतालाई चाहिँ अन्धकारमा राखेर चाहिँ शासन शोषण गर्ने। अब अहिले चाहिँ हाम्रा भाइ छोरा संसारभरि भौँतारिएका छन्, त्यहीँबाट आएको रेमिटान्सबाट उनीहरू महँगा 3 करोडको त गाडी, कम्युनिस्टका नेता भन्छन् 3 करोडका गाडी चढ्छन्, कम्युनिस्टका नेता अरे। अरूलाई हिजो सांस्कृतिक हिजो वर्गीयताको आधारमा वैवाहिक सम्बन्ध गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो भन्थे। अब आज उनीहरू नै कस्तो कस्तो चर्तिकला गर्दैछन् त, कस्तो वैवाहिकतामा उनीहरू जोडिन्छन् गाँसिन्छन् त, कत्रा घरमा उनीहरू बस्छन् त, कत्रा गाडी। हिजो राजालाई त ऐयासी भन्थे त, आज प्रचण्ड कति सुरक्षा लिएर हिँड्छन्। हिजो त नातावाद कृपावाद भन्थे त, आज कसरी स्वास्नी च्यापेर हिँडेका छन् त त्यो कुरा मैले नभनेर कसले भने इल्याङ्ग्राले भन्छन् त्यो कुरा। अनि मैले भन्यो भने मेरै मुख बन्द गरिदियो भने त अनि रहेका खालि भक्तजनहरूका यी गुणगान गाउनेहरू यी गीता भक्तहरूको मात्रै हस्ती हुने भयो त। यस्ताको मात्रै ज्ञान लिएर हिँडियो भने समाज कहाँ पुग्छ त। आलोचना भनेको चाहिँ के भने समाजको अचार हो, यसले समाजलाई तिखर बनाउँछ। मान्छेमा एउटा आलोचनात्मक सोच हुनु पर्छ। तर यहाँका नेता आलोचना सुन्न सक्दैन हैन, उनीहरूलाई त त्यो त पटक्कै टर्रो एकदम पिरो लाग्छ त्यो। उनीहरू त त्यस्तोलाई त उनीहरू त दुश्मन ठान्छन्, बैरी ठान्छन् त्यस्तालाई उनीहरू, जिन्दगीभरको शत्रु हुन्छ। उनीहरू त्यसरी हुन्छन्। जस्तो भनौँ न अब यो शेरबहादुरहरूले नै प्रचण्डको टाउको लिएर आउनु 50 लाख बोरामा लिएर जानु भने हो कि होइन, त्यो उनीहरूलाई प्रिय लाग्छ। त्यहीँ गएर उनीहरू घाँटी जोड्छन् अनि केपीसँग घाँटी जोड्छन्, बुहारीलाई मन्त्री बनाउँछन्, शेरबहादुरसँग घाँटी जोड्छन्, छोरीलाई मेयर बनाउँछन्। त्यो चाहिँ वाह लोकतन्त्रवादी नेता। हिजो कसरी गुणगान गाउँथे त केपीको प्रचण्ड। अब अहिले हामीलाई मात्रै उनीहरूले शत्रु ठानेको होइन नि, अहिले एकअर्काका शत्रु उनीहरू छन्। के भन्छन् त प्रचण्डलाई केपीलाई प्रचण्ड, माधव कुमार नेपाललाई के भन्छन् यिनीहरू। हिजो योगेश के भन्थे, आज के भन्छन्। योगेशले त्यही त घनश्याम के भन्थे, हिजो त्यहाँ मन्त्री हुँदाखेरि त साह्रै स्वाद थियो होला नि त। अनि अहिले हामीले त्यो गराएको छैन। बाबु छोराकै सम्बन्ध छ नि योगेश र केपीको त पहिला सम्बन्ध त। बाबु छोरा थिएन, उनीहरू चाहिँ त्यो कोखामा दाँत लिएर उनीहरू हिँड्थे। खालि त्यो मन्त्री पदको मात्रै, उनलाई प्रधानमन्त्री हुनु थियो, उनलाई मन्त्री हुनु थियो, यति मात्रै कुरा थियो। अब उनले मन्त्री छोड्नु पर्ने बित्तिकै त्यो नाता पनि सिद्धियो, अनि उनले प्रधानमन्त्रीको कुर्सी हल्लिने बित्तिकै त्यो नाता पनि सिद्धियो। त्यसकारण यिनीहरू घिउ बेचुवा र तरवार, यिनीहरूको बिचमा केही पनि फरक छैन। यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा। घिउ बेचुवा र तरवार बेचुवाको साइनो भनेको त्यही घिउबाट आउने मुनाफा र तरवारबाट आउने मुनाफा मात्रै हो। त्यहाँ कुनै देश जनता भन्ने कुरा केही पनि छैन। मन्त्री हुन्जेलसम्म त्योभन्दा महान कोही पनि छैन, मन्त्रीबाट खुस्किने बित्तिकै त्योभन्दा गैताल पनि कोही पनि छैन। पद र पैसा अनि सुख सुविधा नै मात्रै देखे नेताहरूले अझै पनि होइन। त्यो मैले भनिहालेँ नि, त्यो चाहिँ गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ के भने राजनीति के हो त्यो हामीले ठिकसँग बुझेनौँ। राजनीति मैले अघि पनि भने राजनीति पद प्रतिष्ठा पैसा होइन, तर यहाँ चाहिँ त्यसको लागि राजनीति प्रयोग गरियो। मान्छेलाई हिजो मान्छेलाई मार्नेसम्मको हरकत गरियो। किन मारिएको त मान्छेलाई? आफू मन्त्री प्रधानमन्त्री हुनलाई? किन मान्छे मारेको कुरालाई पनि मान्छेले बिर्सिँदै गयो भने ठिक छ नि त, समाज रूपान्तरण हुन्छ, समाजले चाहिँ बढोत्तरी पाउँछ, सुशासन पाउँछ, समृद्धि पाउँछ भने भइगयो नि त। मैले चाहिँ यो कम्युनिस्ट आन्दोलनको पार्ट 2 लेख्दाखेरि यिनै केपी ओलीहरूले व्यक्ति हत्या राजनीतिको शिकार बनाएका पीडितहरूको चाहिँ के रहेछ राय भनेर यहाँबाट अन्तर्वार्ता लिन झापा पुगे। के छ त तिमीहरूको भनाइ भनेर, जसलाई यिनीहरूले मारेका थिए, जसका छोरा नाति त्यहाँ अहिले पनि जिउँदै थिए, तिनीहरूलाई चाहिँ मैले के छ त तिमीहरूको भनाइ सोद्धा उनीहरूले के भने हजुर अब हाम्रो त अरू भनाइ केही पनि छैन, हामीलाई जमिनदार भनेर सामन्ती भनेर मारे हाम्रा बाबुबाजेलाई, आज हाम्रो यो अवस्था भयो। अब अहिले हामी सुन्छौँ हामीलाई ठुलो घरमा बस्ने, ठुलो गाईको दुध खाने, धेरै खेती भएको भनेर मार्ने तिनीहरूकै काठमाडौँमा सबभन्दा ठुला महलहरू छन् अरे र सबभन्दा मस्ती तिनीहरू मार्छन् अरे भनेर हामी यहाँ सुन्छौँ। त्यसकारण डाक्टर साहबले सोधिदिनु पर्यो यो अन्याय हामीमाथि किन? हामी धनी हुँदा मर्नुपर्ने,
हाम्रा बाबुबाजे मारिनुपर्ने, अनि उनीहरू चाहिँ त्यही ठाउँमा अझ धनी भएर बस्ने हो भने उनीहरूले हाम्रा बाबुबाजे मार्नुको औचित्य के हो त्यो सोधिदिनु पर्यो भन्थे। अब अहिले म यिनीहरूलाई त्यही कुरा सोध्छु, तिमीहरू मन्त्री हुँदाखेरि चाहिँ सबै कुरा एकदमै सही छ, तिम्रो चित्त बुझ्दाखेरि चाहिँ केपी ओलीलाई नै तिमीले जबरजस्ती प्रधानमन्त्री पनि बनायो, 2/3 भयो, सुविधाको बहुमत भयो भने जनतालाई चाहिँ सुनको लड्डु दिन्छु पनि भनियो। आज के भयो त? तिमीहरू त कुकुर झगडा गरिरहेछौ, गाँड कोराको गरिरहेछौ, एक लड़काको चरित्र हत्या गरिरहेछौ, तिमीहरूमा अलिकति पनि राजनीतिक निष्ठा इमान्दारी त छैन। आफ्नै सहयोद्धा साथीलाई जोसँग एक समय सँगै मिलेर काम गरियो त्यसलाई के कति आरोप लगाउनु पर्ने भन्ने सीमा पनि तिमीलाई घिन लाग्दैन अलिकति? तिमीहरू नै भन्दैछौ कतिवटा टाउको फुटाउने हो, मिल्नु त छँदैछ भोलि भन्दैछौ, फेरि तिमीहरू नै भन्दैछौ अब अहिले हामी त्यति बढी एकअर्कालाई निषेध गाली गलौज पनि नगरौँ, भोलि मिल्नै पर्नेछ। फेरि तिमीहरू भोलि मिल्छौ भन्ने कुरा त पक्कै देखियो। तिमीहरूसँग किन अलिकति पनि तिमीहरूले यसमा चाहिँ छेद विवेक किन राख्दैन? तिमीहरू कुनै सीमा त राख, एउटा सीमाभित्र रहेर एकअर्कालाई गाली गर, निषेध गर। तिमीहरूलाई अलिकति लज्जा बोध हुँदैन? हामी अहिले पनि यो भाषाबाट यो तरिकाले उनीहरूलाई भन्दैछौँ र नेपाली जनतालाई चाहिँ के म भन्न चाहन्छु भने यिनीहरू राजनीतिक होइनन्, यिनीहरू राजनीतिक व्यवसायीहरू। जसरी विनोद चौधरीको चाउचाउ फ्याक्ट्री हो, जसरी पशुपति मुरारकाको सिमेन्ट फ्याक्ट्री हो, त्यसरी नै यिनीहरूको चाहिँ राजनीतिक फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीमध्ये एउटा फ्याक्ट्रीको नाम नेपाली काङ्ग्रेस छ, अर्को फ्याक्ट्रीको नाम नेपाल कम्युनिस्ट पार्टी छ र त्यसका कर्पोरेट मालिकहरू चाहिँ शेरबहादुरहरू हुन्, प्रचण्ड केपी ओलीहरू हुन्। यिनीहरू नेता होइनन्। नेताले कहिले पनि स्वास्नी छोरी बुहारी बोकेर हिँड्दैन। स्वास्नी छोरी बुहारी बोक्ने त्यो त निजी सम्पत्ति जस्तो हो नि त। यो राजनीतिक दल भनेको यिनीहरूको निजी सम्पत्ति हो। शहीदले यिनीहरूको छोरी बुहारीलाई राष्ट्रपति बनाउनको लागि ज्यान बलिदान गरेका हुन् हिजो। यही कारण राणा शासन फालेको शहीद शुक्रराज शास्त्रीहरूले यही हो विषय। यही कारण गणतन्त्र ल्याएको हामीले। नेताको ठाउँमा स्वास्नी हुने हो भने किन हामीले राजतन्त्र फाल्नुपर्ने त? राजतन्त्र फाल्नुको औचित्य के हो? जनयुद्धको आधारबाटै राजतन्त्र फाल्यो भनेर खुसी हुन्थ्यो नि त प्रचण्डहरू पहिला त। अब त्यो त उनले भन्न पाउने भए, तर 12 बुँदेमा त राजतन्त्रको कुरा त थिएन, धर्मनिरपेक्षताको कुरा पनि थिएन। यो त चाहिँ विभिन्न स्वार्थी समूहहरूको, देशी विदेशी शक्तिहरूको घानमा परेर आएको परिवर्तन हो। यो त जनयुद्धै पनि यसको लागि लडेको थियो त प्रचण्डले। इमान्दार भनौँ न, प्रचण्डले जनयुद्ध केपी ओलीलाई प्रधानमन्त्री बनाउन लड्या हो। अब अहिले फेरि शेरबहादुरको शरणमा पुगेर हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर लगलग काँप्दैछन्। त्यसका लागि शहीदले जनयुद्ध गरेका हुन् त्यसो नै। जनमुक्ति सेनाको त्यही हो त स्पिरिट। सत्ता बार्गेनिङको लागि जनयुद्ध भएको त्यही हो त प्रचण्डको भनाइ। यो ठगी हो। यो चाहिँ जनयुद्धको नाममा, काङ्ग्रेस पार्टीको नाममा, कम्युनिस्ट पार्टीको नाममा राजनीतिक पेसा हो, यो राजनीतिक व्यवसाय हो। र राजनीतिक व्यवसाय हुन सक्दैन। जबसम्म राजनीतिलाई व्यवसायको रूपमा प्रयोग गरिन्छ तबसम्म त्यसले कुनै पनि परिणाम दिँदैन। त्यो कुरा चाहिँ आम नेपाली जनताले पनि बुझ्नुपर्छ। र यो नेतृत्वबाट चाहिँ नेपाली जनताले चाहेको कुरा, यो देशको समृद्धि र स्थिरता, यो नेतृत्वबाट चाहिँ कुनै हालतमा हुँदैन। यति कुरा चाहिँ उनीहरूले अनिवार्य बुझ्नुपर्छ। त्यसपछि पनि उनीहरू यही नेतृत्वको चाहिँ लागि न्यौछावर गर्छन्, यही नेतृत्वलाई मतदान गर्छन्, यही नेतृत्वको जय जयकार र गुणगान गाउँछन् भने कहाँ भिरबाट लडेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न चाहिँ सकिँदैन। नेपाली जनताले अझ दुःख पाउनेवाला छन्। त्यो कुरा चाहिँ समयमै नेपाली जनता, यिनीहरूलाई त कुनै हालतमा दण्डित गर्नुपर्छ, कुनै हालतमा। अब आउने निर्वाचनमा त यो 2/3 मास्नेलाई त अनिवार्य दण्डित गर्नुपर्छ। नगर्ने भने नेपाली जनताले पनि खुदो खानेवाला छ। अब मैले चाहिँ भनिदिनु पर्ने कुरा, अब योभन्दा बढी त म केही पनि गर्न सक्दिनँ। म के गर्न सक्छु? छाती चिरेर देखाउन सक्दिनँ। अब यतिमा त पद नपाएर भनिदिन्छन् लालबोझकडहरूले भने, अनि योभन्दा बढी भन्यो भने त कुट्नै आउलान् फेरि अझ। तर म भन्छु कुट्न आए पनि बोक्न आए पनि यो नेतृत्वलाई एकपल्ट हामीले अनिवार्य दण्डित गर्नुपर्छ र यिनीहरू दण्डभागी छन्। मैले भन्ने कुरा दण्डित गरेर परिवर्तन हुने सम्भावना देख्नु भएको छ त? होइन, किनारा लाग्यो नि त। दण्डित गरे त्यहाँ अर्को आयो नि त। महाधिवेशनमा पनि यिनीहरूलाई यो बुढो नेतृत्वलाई पन्छाएर युवा नेतृत्व ल्याउनु पर्यो। निर्वाचनमा पनि यी फोरीहरूलाई पराजित गरेर तुलनात्मक असल उम्मेदवारहरूलाई विजयी बनाउनु पर्यो भने यसबाट सानो एउटा आँखीझाल त देखियो नि त। सानो केही नभए सानो एउटा आँखीझाल देखियो। यहाँबाट धेरै पर हेर्दाखेरि सानो भए पनि एउटा प्रकाशको किरण देखिन्छ। होइन भने त यी बुढाहरूबाट त
पुरा सुरुङ अँध्यारो सुरुङ मात्रै देखिन्छ। युवाहरूमा पनि हजुर जस्तै योगेश यी घनश्याम टोपबहादुर जस्तालाई मानिएको छ युवा तत्काललाई, यिनीहरूको अहिलेको आचरण र व्यवहारले त केही बुझ्न यिनीहरूलाई पनि केही सुधार्नुपर्ने हुनसक्छ। होइन, यिनीहरू युवा होइनन्, यिनीहरू पदका लागि मरिहत्ते गर्नेहरू युवा नै होइनन्, उनीहरू उमेरका मात्रै युवा हुन्। युवा हुनको लागि स्पिरिट हुनुपर्छ। छिप्पिएको उमेरको भएर पनि स्पिरिट छ भने त्यो युवा हुन्छ, र युवा उमेरको भए पनि त्यो लम्पट पदका लागि मरिहत्ते गर्छ भने त्यो युवा हुन्। यिनीहरू युवै होइनन्। कसरी युवा हुन् यस्ता? युवा हुन् भने उनीहरूले कुन उद्योग खोले, उनीहरूले कुन सुचरित्र देखाए, कहाँ उनीहरूले चाहिँ निष्ठा र इमान्दारिता देखाए? खोइ कहाँ देखाए त? के घनश्यामले कृषकहरूलाई मल उपलब्ध गराए? त्यही गर्न सकेन नि, त्यही मात्रै। अनि कसरी युवा हुन् त घनश्याम? अन्त योगेश भट्टराईले नेबानीलाई निजीकरणमा लगे कि लगेन? त्यो कुनै युवाले गर्ने काम हो त्यो? युवाले त एउटा सामाजिक न्यायका लागि पो त, कल कारखाना खोलेर भाइ छोरालाई जब उपलब्ध गराउनको लागि पो नीति दिने पो युवा हुन्छ त। युवालाई मलेसियामा मर्न पठाउने अनि नेबानीको ग्राउन्ड ह्यान्डलिङ निजी क्षेत्रलाई दिने अनि युवा हुँ भन्न पाइन्छ? उनीहरू कहिले पनि युवा होइनन्। उनीहरू उमेरका मात्रै युवा हुन्, उनीहरू आचरणका युवा होइनन्। युवा भनेको त सामाजिक न्यायको लागि प्रतिबद्ध, सुशासन र समृद्धिको लागि पारदर्शीपूर्ण निष्ठा इमान्दारिताको लागि लड्ने पो युवा हुन्छ त। यसो स्वार्थको लागि लड्ने युवा हुन्छ? यिनीहरू युवै होइनन्। यिनीहरू युवा भनेको स्पिरिट हो। युवराज गेवाली युवा हुन्। उनी 10 वर्ष जेठा छन् नि योगेश भट्टराईभन्दा त 20 वर्ष जेठा होला न। मतलब जो निष्ठाको लागि चाहिँ प्रदीप गिरी युवा हुन्, त्यस्ता पो युवा हुन्छन् त। युवा भनेको त एउटा जनताको लागि चाहिँ समर्पित भएर आफ्नो जोस जाँगरलाई समर्पित गर्ने सोच पो युवा हुन्छ त। उमेरमा को कति वर्षको छ भनेर युवा त फलानु भन्ने हुन्छ? देङ सियाओपिङले कति वर्षको उमेरमा आजको चीन परिकल्पना गर्छ? 71-72 वर्षको उमेरमा उनले आजको चीनको परिकल्पना गरे। ती चाहिँ युवा हुन्। यिनीहरू कसरी युवा? नेल्सन मण्डेला युवा हुन्, फिडेल क्यास्ट्रो युवा हुन्, ली क्वान यू अहिले महातिर मोहम्मद चाहिँ 92 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री भयो कि भएनन्? अझ युवा त 50, 55, 56 वर्षका युवालाई उनले चाहिँ सत्ता छोडिदिएका थिए। भ्रष्टाचारको आलमा डुबेर 12 वर्ष जेलमा परे। ती कसरी युवा हुन्? ती युवा पनि भ्रष्ट हुन्छ? ती युवै होइनन्। युवा उमेर भन्ने एउटा फ्याक्टर मात्रै हो। उसको स्पिरिट, उसको प्रतिबद्धता, उसको जनप्रियता, उसको सामाजिक न्यायको विधि के छ, उसले युवाहरूको लागि एउटा रोजगारमा के प्रयास गरेको छ, युवाको परिभाषा पनि अब बदल्नुपर्छ। त्यस्तो मात्रै युवा हुन्छ। उमेरमा चाहिँ 25 वर्षको हुँदैमा त्यो युवा हुँदैन। युवा सँगसँगै बुद्धिजीवी सहित बुझेको जानेको भनेर पहिला हजुरले पनि धेरै कुरा बुझ्नु खोज्नु भएको थियो र सबै जनतालाई आश्वासित पाएर प्रधानमन्त्री भएको थियो डाक्टर बाबुराम। त्यति बेला पढे लेखेको आधारमा, जाने बुझेको आधारमा, बोर्डफोर्सको आधारमा प्रधानमन्त्री भएको हिसाबमा हजुरले पनि गर्नुभएको थियो। त्यहाँ चाहिँ पढे लेखेको आधारमा भए त मलाई बनाउनु पर्ने भन्ने टाइपमा पनि कुरा गरिएको थियो। त्यस्ताबाट पनि आशा त हुँदो रहेछ नि त खासै, होइन? हो, अब त्यही कुरा त आयो नि। यी मान्छेले चाहिँ बाबुराम बाबुराम भन्थे। मैले भने पढेर लेखेर पनि हुँदैन। सबभन्दा ठुलो कुरा प्रतिबद्धता हो, कमिटमेन्ट हो। त्यो नभयो भने मैले कति मिल्यो त? बाबुराम चाहिँ जनयुद्ध गरेर आएका। माओवादी मधेसवादीमा पुग्नु भनेको के रहेछ त बाबुरामको खेल? जनयुद्ध पनि प्रचण्डसँग त्यति बेला चाहिँ साँठगाँठ मात्रै भयो, तर मन मस्तिष्कमा त्यो रोइन छैन बाबुरामको। अब होला उनको, तर 17,000 मान्छेले त बाबुरामकै एउटा अभियानलाई हेरेर ज्यान दिए नि त। अब अहिले चाहिँ मन मस्तिष्कमा हामी थिएनौँ भन्न पाइएन नि। त्यो सुविधा त उनले पाउँदैनन् नि। उनले त खालि के भने जनयुद्धको नाममा बबन्डर गर्ने अनि पढे लेखेको छु भन्ने बहानामा चाहिँ नाम कमाउने र प्रधानमन्त्री हुने अनि मधेसवादीमा गएर चाहिँ बाँकी जीवन बिताउने, यो रहेछ नि त खेल त बाबुरामको। म मात्रै यस्तो मान्छे थिएँ जो बाबुराम यस्तो गर्छन् भन्ने देख्थेँ, मलाई नै लकेटे। त्यति बेला तपाईँले भन्नुभएको थियो? मैले त त्यही बेला भने सबैभन्दा काम नलाग्ने मान्छेको नाम नै बाबुराम हो भनेर। मलाई पद नपाएर भने त्यो लुवागेहरू के दिए त मलाई तिनीहरूले त्यसो भने फेरि। अहिले के समयले सिद्ध गर्यो त? त्यसकारण पढाइ भन्ने आधारमा पनि विद्वान भइँदैन, उमेरको आधारमा पनि यङ भइँदैन, जाति जनजातिको आधारमा मधेसवादी भन्थे होइन। अब अहिले 2 नम्बरमा मधेसे नै मधेसे छन् त। अनि त्यसको नामाकरण अहिलेसम्म कसले रोक्यो त? हिजो पहाडेले सबै कुरा रोके, आज मधेसको नामकरण गर्न कसले रोक्यो ल मलाई भनिदिनु त? भनेपछि मधेसको समस्या पहाडे रहेछ कि मधेसै रहेछ त?
त्यसकारण युवाको समस्या युवा नै हो, पढे लेखेको समस्या पढे लेखेको। मुख्य कुरा चाहिँ पढेको होस् नपढेको होस्, जुनसुकै उमेरको होस्, सामाजिक न्यायको लागि, मुलुकको लागि, जनताको लागि समर्पित छ भने त्यो नै युवा हो, त्यो नै पढे लेखेको हो, त्यो नै राजनीति हो, त्यो नै नेता हो। त्यो गर्दैन भने ऊ जुनसुकै उमेरको भए पनि त्यसले त्यो उमेरको प्रतिनिधित्व गर्दैन। जस्तो केपी ओलीका जे जति चाहिँ कर्म कुकर्महरू थिए, ती कर्म कुकर्मलाई साथ दिने त योगेशहरू पनि थिए नि त। अब त्यो सबै केपी ओलीले मात्रै गरेको भन्न पाउँछन् उनीहरूले? त्यहाँ त सामूहिक नेतृत्वको प्रणाली हुन्छ त्यहाँ। जस्तो कुलमानलाई नियुक्ति नदिएर के अरे केपी ओलीले नदिएको भन्छन् वर्षमान, पाउँछन् त्यसो भन्न? त्यसो भने त त्यही बेला उनले, मैले ठाडो फाइल लिएर गएको थिएँ, नमानेको, उनले नमानेको, त्यसरी हुन्छ? त्यही बेला राजीनामा दिनुपर्छ। कुलमानलाई नियुक्ति नगर्ने भने म तपाईँको लुते मन्त्री भएर बसिरहन्न, म्याउ म्याउ गरेर सिनो नकुन्दासम्म चाहिँ लुचिरहने, जब कुहिएर खानै नहुने हुन्छ अनि मैले त्यहाँबाट पन्छे भन्न पाइन्छ त? सबभन्दा युवा त वर्षमान पनि हुन् नि त। हेर उनको भूमिका, एउटा बुढो मन्त्रीको भन्दा नि गए गुज्रेको भूमिका छ उनको। उमेरले हुँदैन, स्पिरिटले हुन्छ, लिङ्गले हुँदैन, सोचले हुन्छ, क्षेत्रले हुँदैन, प्रतिबद्धताले हुन्छ। त्यो नहुने बित्तिकै न त्यहाँ उमेरले काम गर्छ, न त्यहाँ जातिले काम गर्छ, न त्यहाँ लिङ्गले काम गर्छ। यति महिला सबभन्दा बढी नेपालमा महिलाहरू रेप भएको छन् यो अवधिमा। राष्ट्रपति त महिला छिन् त, प्रधान न्यायाधीश पनि हिजो महिला थिइन्, स्पिकर पनि महिला थिइन्। नेपाली महिलामाथिको रेपको अपराध त कम भएन त कहिले पनि। त्यहाँ चाहिँ हाम्रो के अरे कञ्चनपुरकी बालिका निर्मलाको हत्यारासम्म पत्ता लागेन, राष्ट्रपति छिन् त महिला। त्यो महिला हुँदैमा हुन्छ? प्रतिबद्धता चाहियो नि महिलाप्रतिको। पुरुष भए पनि हुन्छ, महिलाप्रतिको प्रतिबद्धता छ भनेदेखि महिलै हुनुपर्छ भन्ने छैन। मधेसको कल्याणको लागि मधेसी नै हुनुपर्छ भन्ने छैन, कम्युनिस्टको कल्याणको लागि कम्युनिस्टै हुनुपर्छ भन्ने पनि छैन। मार्क्स पनि कम्युनिस्ट थिएनन्, एङ्गेल्स पनि कम्युनिस्ट थिएनन्, तर उनीहरूले मजदुर वर्गको कल्याणको लागि विचार दिएर गए, दर्शन। मधेसकै लागि केही गर्छु भनेर गएको हुन्छ डाक्टर बाबुराम त्यसपछि अहिले? बाबुरामको त अर्को व्यवसाय सिद्धिहाल्यो। बाबुरामलाई अब टेस्ट गर्न मागी केही पनि छैन। जस्तै अस्ति पनि कुरा आयो, ओलीले चाहिँ के भन्नु भने प्रचण्डले चाहिँ सबैलाई प्रयोग गर्ने हो, डाक्टरलाई पनि प्रयोग गरे, मलाई पनि गरे, सकेनन्। त्यही भएर अहिले उहाँ धोती लाउन पुगे डाक्टर बाबुराम भन्ने हिसाबमा आरोप लाउँथे। यसमा के छ कम्बिनेसन? होइन, त्यो केपी ओलीको त्यो अराजनीतिक टिप्पणी हो। त्यो धोती लाउँदैमा फलानो गर्दैमा त्यो चाहिँ अराजनैतिक र अशिष्ट टिप्पणी हो र उनको बाबुरामसँगको त्यो चाहिँ वाकयुद्ध हो। किनभने बाबुरामले पनि भस्मासुरदेखि सम्पूर्ण अराजनीतिक टिप्पणी केपी ओलीमाथि गरिआएका छन्। त्यसको त्यो वार पलट मात्रै हो, त्यस्तो प्रकारले होइन। मुख्य कुरा चाहिँ के हो भने कसले कसलाई प्रयोग गरेको भन्ने। समष्टिमा नेपाल र नेपालीको विरुद्धमा जनयुद्धलाई प्रयोग गरेको इन्डियाले, यो बाबुरामले उनलाई प्रयोग गरेको, उनले त्यो होइन। यो त नेपालीत्वका जे आधारहरू थिए ती नेपालीत्वका आधारहरूलाई नतोडिकन नेपाल र नेपालीको अस्तित्व सिद्ध्याउन नसकिने रहेछ भन्ने निष्कर्षपछि माओवादीको लफडा भएको थियो। अब त्यही माओवादीसँग गएर पार्टी एकता गर्ने तिनै केपी ओली हेर्नु के बुझेर पार्टी एकता गरेका थिए। उनले त बाबुरामले त मधेसीसँग धोती लगाए, उनले नि त पनि त रेड स्टार लगाएको, कसलाई सोधेर लगाएको त? किन लगाए त? होइन, यिनीहरू भने घिउ बेचेर तर, बाबुराम भने पनि, केपी ओली भने पनि, प्रचण्ड भने पनि, कोही भने नि घिउ बेचेर तरवार बेचाउन् र स्वार्थको लागि यिनीहरू जहाँ पनि जान्छन्। उनीहरूले पनि सबैभन्दा बढी मधेसी नेताहरू त उनले नै बोकेका छन्। दुग्गडलाई हिजो मात्रै पनि आर्थिक सल्लाहकार बनाए त के का लागि दुग्गडलाई आर्थिक सल्लाहकार बनाएको त? के सल्लाह दिन्छन् त दुग्गडले तिनलाई? त्यहाँ मन्त्री सरहको रे, किन दिनुपर्ने मन्त्री सरहको दुग्गडलाई? सबै केपी ओली भन्दा ठुलो मधेस विरोधी कोही छैन भन्थे होइन हृदय स्थिर पार्टी? अहिले उनको रोजा मन्त्री छन् त? होइन, यो मधेस पहाड केही होइन। यो के हो भने यिनको राजनीतिक व्यवसाय हो। यिनीहरू कोही मधेसको नाममा, कोही जनयुद्धको नाममा, कोही काङ्ग्रेसको नाममा, कोही के नाममा चाहिँ उनीहरूले यो व्यापार गरेको हो। यिनीहरूको यो व्यापारको मकसद भनेको चाहिँ मुनाफा आर्जन गर्ने। अरूले चाहिँ यो सम्पत्ति खुल्लम खुल्ला एउटा सम्पत्ति कति अरबको, कति मिलियनको, कति बिलियनको मालिक छ भन्ने आधारमा
आफ्नो हैसियत देखाउन खोज्छन् भने यिनीहरू चाहिँ कतिचोटि मन्त्री भए, कतिचोटि प्रधानमन्त्री भए, स्वास्नीलाई राष्ट्रपति बनाउन सके कि सकिन, स्वास्नीलाई स्पिकर बनाउन सके कि सकिन, जेठसासुलाई र सासूलाई राजदूत बनाउन सके कि सकिन, त्यो आधारमा जस्तो भन्ने खुल्ला भनेको छ त शेरबहादुरले, म यो तिमीहरूको उमेरमा 4 चोटि प्रधानमन्त्री भए, तिमीहरू के भयो भनिरहेछ। के भने त्यस्तो? त त्यो कुनै राजनीतिले भन्ने, कुनै राजनीतिज्ञले भन्ने भाषा हो त्यो? कतिचोटि मन्त्री भए के हुन्छ? विजय गजदा 13 चोटि मन्त्री भए, के भयो त? अहिले त भ्रष्टाचारको फाइल बोकिराखेका छन् त। कमल थापा 9 चोटि मन्त्री भए, के भयो त? राज संस्थालाई राखे, हिन्दू धर्मलाई राखे? होइन, सबै यिनीहरूको व्यवसाय हो। यी व्यवसायिक मानिसहरूको पछाडि लाग्नुको कुनै अर्थ छैन। केपी ओली भने पनि त्यही हो, बाबुराम भने पनि त्यही हो, प्रचण्ड भने पनि त्यही हो, जो भने पनि। अन्तिममा हजुर परराष्ट्र मन्त्री भारत गएर उपलब्धि केही देखियो हजुरको विश्लेषणमा? फर्केर आए? अलमोस्ट उपलब्धि केही पनि छैन। खालि उनीहरूले दुःखको कुरा चाहिँ नेपाल र नेपालको परराष्ट्र मन्त्रीको डिग्निटीको हुर्मत लिए। नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले भेट्दै भेटेनन् भन्ने खालको दुर्नाम पनि कमाए। यो चाहिँ पूर्णतः असफल भ्रमण छ। यसरी नेपाल र नेपालीको हुर्मत लिने अधिकार यिनीहरूलाई छैन। यसको लागि म खेद प्रकट गर्छु, किनभने के एजेन्डामा कुरा गर्ने, कसलाई भेट्ने पहिल्यै चाहिँ कार्यतालिका बाहिर आउनु पर्थ्यो र नेपाली जनतालाई त्यही अनुसार सुसूचित गरिनु पर्थ्यो। त्यसकारणले यसको लागि चाहिँ म नेपाल सरकारप्रति खेद प्रकट गर्न चाहन्छु, किनभने उनीहरूले विदेशमा नेपाल र नेपालीको हुर्मत लिएका छन्, नेपालका परराष्ट्र मन्त्रीको हुर्मत लिएका छन्। भारतीय प्रधानमन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई, यहाँका उनीहरू चाहिँ रहेको चिफलाई चाहिँ लुते पत्रकारलाई भेटेर अँगालो हालेर अन्तर्वार्तादेखि यावत कुरा गर्ने। हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ त्यहाँ एउटा प्रधानमन्त्रीसम्मलाई औपचारिक भ्रमणका बेलामा भेटघाटसम्म नदिने भनेपछि यो नेपाल र नेपालीको हुर्मत लिने काम भएको छ। यो भ्रमण त्यो कुनै प्लान बिना कोही नभेट्ने र सेड्युल नबनाउने भन्ने हुन्छ र यत्रो सरकार मन्त्री त्यो नहुनु पर्ने, तर त्यो रूपमा विषय बाहिर आयो। त्यसकारण उनीहरूले हामीलाई एजेन्डा दिनुपर्ने, यो भनिदिनु पर्ने वास्तवमा परराष्ट्र मन्त्रीको नरेन्द्र मोदीसँग भेटघाटको एजेन्डै थिएन, यो सुरुमै भनिदिनु पर्ने। अब के थियो त हामीलाई यहाँ थाहा भएन। यही कुरा मात्रै हामीलाई सूचित गरियो कि नरेन्द्र मोदीले हाम्रो युवराज गेवालीलाई भेटघाट दिएनन्। युवराज गेवाली नै होइन, नाम के नाम यिनको? प्रदीप गेवालीलाई भेटघाटै दिएनन्। अब यो त नेपाल र नेपालीको लागि त प्रतिष्ठाको विषय भने किन भेट्न दिने? हामीले चाहिँ एउटा रहेको चिफलाई पनि भेट्दै हिँड्नुपर्ने, पत्रकारलाई त्यत्रो 2 घण्टा अन्तर्वार्ता दिन सकिने, अन्तर्वार्ता दिन चाहिँ हुने। अनि हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ भेटै नदिने भनेपछि यो त हामीलाई चाहिँ डोमिनेट गरेको कुरा भएन। यसको लागि चाहिँ म नेपाल सरकारप्रति खेद प्रकट गर्दछु। जहाँसम्म भ्रमणको कुरा छ, यो पूर्णतः असफल भ्रमण हो र विवादास्पद भ्रमण हो। यसले नेपाल र नेपालीको छविलाई होच्याएको छ र तल पारेको छ। यो चाहिँ मलाई स्वीकार्य हुँदैन। प्रधानमन्त्री केपी शर्माले पुस 5 गते गरेको अचानक संसद विघटनको प्रस्ताव र स्वीकृत राष्ट्रपतिबाट भएको कुरा पनि भारतले गरेको हो भन्ने रुष्टा पनि छन् नि मान्छे। अब त्यो चाहिँ नि कुरा चाहिँ हेर्नुहोस्, शङ्का उपशङ्का धेरै गर्न सकिन्छ, गराउन सकिन्छ, धेरै कुरा। तर मैले देखा त ओली त कम्प्लिटली चाइना परस्त भन्। ओली त लम्पसार परेको हुन्। अघिल्लो 2-3 चोटि जब चाहिँ यो कम्युनिस्ट पार्टी माने फुट्न खोजेको थियो नि, यो त्यो बेलामा प्रेसिडेन्ट जीले उहाँबाट यहाँको प्रेसिडेन्टलाई फोनसम्म गरेका 2 चोटि गरे हुन्। ओलीलाई नै बचाउनै हो नि भनेदेखि अहिले म कसरी मान्नु कि त्यस्तो लम्पसार ओली चाहिँ चाइनातिर परेको ओलीलाई चाहिँ नि बचाउन भारतले चाहिँ नि तिमी संसद विघटन गर भन्छ, त्यो म पचाउन सक्दिनँ। तर प्रचण्डलाई ब्याकअपमा राखेर के उत्पन्न गर्न खोजिएको हो कि? हो, प्रचण्डले भने पनि म सुन्छु चाहिँ नि कि भारतले डेमोक्रेटिक मुलुकले अहिले हाम्रो डेमोक्रेसी यस्तो हस्तक्षेप भएको छ, हाम्रो डेमोक्रेसीमा प्रहार भएको छ, भारतले चाहिँ यसमा चाहिँ केही गर्नु पर्यो भने सुन्छु म। त्यो भने भने त बिल्कुल गलत हो। त्यो त साह्रै ठुलो अन्याय हो। त्यसबाट त भारतलाई डाइरेक्टली हस्तक्षेप गरे भन्ने हुन्छ। अगर प्रचण्डले त्यसो भनेका हुन्, मैले त्यो अस्ति सुने, कसले मलाई सुनाएको थिएँ प्रचण्डले यस्तो बोले रे। अगर त्यस्तो बोल्यो भने त उनले त्यो बोल्नु र लेन्डुप डोर्जीले उहाँ चाहिँ कामै गर्नु चाहिँ फरक के भयो धेरै। पहिलो स्टेप त यही हो, पहिले भारत आऊ हामीलाई बचाऊ भन्ने कुरा आउँछ। राजा आऊ हामीलाई बचाऊ भने कि भारत हामीलाई बचाऊ। अब प्रचण्डले त्यतिसम्म हदसम्म घा भइदिएको त हो। प्रचण्डको ह्याङओभर के हुनसक्छ भनेदेखि हामीलाई त्यत्रो माओवादी जनयुद्धमा भारतले त्यति बसाइकन हामीलाई बस्न पनि दिए, उनले हामीलाई टेबलमा पनि ल्याए, गिरिजालाई पनि मिलाए, सबै गरे। त्यो एउटा उनलाई हुनसक्छ नि भारत हाम्रो ठुलो मित्र, मेरो ठुलो मित्र हो, अहिले उसले मलाई मद्दत गर्छ र अहिले ओलीले यो जो गएको छ मैले उसलाई भन्न सक्छु कि चाहिँ नि डेमोक्रेसीमा प्रहार भएको छ, तिमी मलाई मद्दत गर भन्न त सक्छु। तर अहिले आएर ओलीले गरेको कुरा चाहिँ नि भारतलाई चुक्ली लगाएर चाहिँ नि प्रचण्डले गर्न खोजेका छन् भनेदेखि त्यो ठुलो गल्ती कुरा हो। त्यो गलत हो। र फेरि साथसाथमा अब प्रचण्डले पनि भारतलाई गुहार्ने, उसले पनि भारतलाई गुहार्ने कसरी दिइहाल्ने? हाम्रो त मेलमिलाप भइसक्यो। किनभने मित्र
ओलीको मित्र पनि चाइना इन्डिया हो र प्रचण्डको त्यहाँ हुन्छ उसले त जस्तो माओवादी र चाहिँ नि कङ्ग्रेस र चाहिँ नि यिनीहरूले मिलाएका थिए यहाँको कम्युनिस्ट माओवादी यहाँको कम्युनिस्ट त इन्डियाले मिलाइदिएको थियो यो उसमा त होइन यो माओवादी काण्डमा त अनि उनीहरू आएका थिए त्यसो हो भने त इन्डिया त ओलीको भने मित्र प्रचण्डको मित्र भने त भोलि नै गए चाहिँ दिल्लीमा गएर मेलमिलाप गर नि त सिधै हान्ने कुरा त त्यो त होइन नि त्यसैले यो मनगन्ते कुरा पनि गर्नु हुँदैन ज्यादै बढ्दा शङ्काको कुरा गरेर जनतामा भ्रम पनि फैलाउनु हुँदैन किनभने अहिले आएर जब ओली कम्प्लिटली चाइना त्यहाँ परास्त भइसकेका मान्छेले आएर अहिले भारतले चाहिँ नि उसलाई गरेर चाहिँ यो गराएको भन्ने कुरा त त्यो त असम्भव कुरा तर ओलीज्यूले गरेको कुरा सबै प्रचण्ड माधवको नेपाल झलनाथ एक खेमा हुने र जनता पनि दुई खेमा भइसकेको अवस्थामा चुनाव गर्ने भनेर निर्णय अझै पनि उहाँले भनिनु भएको छ प्रधानमन्त्री ओलीज्यूले वैशाखमा चुनाव सम्भव छ यो के हुँदैछ होइन यो सुप्रिम कोर्ट हेर्नु सुप्रिम कोर्ट निर्णय हाल्नु पर्खिनुपर्छ लोकतन्त्र हो लोकतन्त्रमा हामीले अब आखिरमा माने न्यायपालिका त सर्वोच्च त उनी हो कार्यपालिका छन् सब गभर्मेन्टको इकाइहरू छन् तर न्यायपालिका सुप्रिम कोर्ट भनेपछि सर्वोच्च हो हामी सुप्रिम कोर्टमा जानु हुँदैन थियो फ्रेङ्कली बताउँ त्यस्तो स्थिति पोलिटिसियनहरूले राजनीतिज्ञहरूले पार्टीहरूले यस्तो स्थिति उत्पन्न गर्न हुँदैन थियो जसले कि चाहिँ आज उनीहरू नै सुप्रिम कोर्ट गएर चाहिँ छिनोफिनो गर्ने चाहिँ त्यहाँ जानु नपर्ने त्यो स्थिति आउनु नहुने थियो किनभनेदेखि जनताले भोट दिन्छ पार्टीलाई मैले सुप्रिम कोर्टले कुनै पनि जजले भोट दिए होइन पार्टीले दिएको पार्टीको चाहिँ म्यानिफेस्टो हुन्छ म यो गर्छु भने त्यो चाहिँ हामी दिएको हुन्छ र अब संसद भनेको जनताको बोली हो मैले पठाएको व्यक्ति त्यहाँ बस्छ मेरो बोली उसले बोल्छ पठाएको मतलब संसद भने जनताको ठाउँ हो जनताको बोली हो सुप्रिम कोर्ट त्यसको व्याख्या गर्ने ठाउँ मात्रै हो तर आज हाम्रा पोलिटिकल पार्टीहरूले के गरिदियो भनेदेखि यिनीहरूले जुन कुरा यहाँ मिलाएर गर्नु पर्थ्यो या संसदमै गर्नु पर्थ्यो दुईतर्फको गल्तीले गर्दाखेरि हामीले सुप्रिम कोर्ट पुग्नु पर्यो यति ठुलो मुद्दालाई चाहिँ छिनोफिनो गर्नुको लागि त्यहाँ पुग्नु पर्यो जुन सुप्रिम कोर्टले संविधानको व्याख्या मात्रै गर्नुपर्ने हो त्यहाँ अडचन फुकुवा यताउता गर्ने भने वीरेन्द्रले पनि त्यहाँ सोधेकै हुन् त्यसैले जुन त्यहाँ सुप्रिम कोर्टले कतिसम्म गर्ने भन्ने कुरा पनि पोलिटिसियनको बुद्धिमा हुनुपर्छ हामीले यसरी चाहिँ गर्नुहुन्न कि सबै अधिकारै सुप्रिम कोर्ट सुम्पिनु हुन्न भनेर त्यो विचार गर्नु पर्थ्यो त्यसैले अहिले सुप्रिम कोर्टमा पोलिटिसियनहरूले जानै नहुने थियो अब गएपछि अब हामी त हाम्रो चुनाव एकातिर हाम्रो त्यत्रो 76%को चाहिँ त्यत्रो उत्साहको चुनावको चाहिँ नतिजा एकातिर सुप्रिम कोर्ट 15-20 हाल्ने सबैजना तय गर्ने भए यो राम्रो स्थिति होइन तर हामीलाई पुऱ्याइदियो कसले पुऱ्यायो त मैले त होइन तपाईँले होइन हाम्रो यहाँका चाहिँ नेतागणले पुऱ्यायो हाम्रो पोलिटिकल पार्टीहरूले पुऱ्यायो दुःखको कुरा हो तर अहिले तपाईँ जुन सोधेको छ चुनाव हुन्छ त भन्दाखेरि सुप्रिम कोर्ट डिसिजन डिपेन्ड सुप्रिम कोर्टले ओलीले गएर ठिक छ भन्ने बित्तिकै चुनाव अवश्य हुन्छ सबै पार्टी जान्छन् माधव कुमार नेपाल र प्रचण्ड मात्रै सडकमा हुनेवाला छन् अरू सबै जान्छन् किनभने सबैलाई सिट चाहिएको छ कङ्ग्रेस ज्यादै कमजोर अवस्थामा छ उसलाई पनि 2 वर्ष अगाडि चिट्ठा परेको छ 2 वर्ष अगाडि नै जान पायो जुन 2 वर्ष पछि जानेवाला थियो अहिले नै उसलाई चान्स पायो एक ढिका हुँ कम्युनिस्ट कमजोर छ हामी पहिले कमजोर भए बेलामा कम्युनिस्ट मिलेर हामीले हराएका थिए अब उनी कमजोर छन् हामी एक ढिका भयौँ र हामी गइहाल्छौँ चुनावमा भने उसले परिसक्यो र नेकपामा डाक्टर साहेब प्रचण्ड 10 वर्ष जनयुद्ध गर्न आउनुभएको अहिले सूर्य चिन्ह माग्दै हिँड्ने भन्ने कुरा प्रमा ओलीले भनेको भने गर्नुहुन्छ यो कुनै हैसियतले दिन्छ भन्ने कुरा र दुईटै पक्षमा एकदम टकरार छ चिन्ह झन्डा पार्टीको नामका कुरा के हुन्छ यो कुरामा के हो तपाईँलाई मैले सुरुदेखि भनिदिएको छु यो दुईवटा पार्टी एक भएकै थिएनन् तपाईँलाई मैले हरेक इन्टरभ्यूमा भनेको छु यो फुट रे यो रे त्यो रे कहाँको फुट जोडेकै छैन यिनीहरू प्रष्ट रूपमा एमाले चाहिँ नि माओवादी थिए तर यहाँ अलिकति चाहिँ गडबडी कहाँ भयो भने स्वार्थको उसमा कोही माओवादी पुरै नेता यता आइदिए ओलीतिर एमालेतिर कोही एमालेको ठुलै नेता प्रचण्डतिर गइदिए माधव नेपाल भनेपछि यो अलिकति कन्फ्युजन क्रिएट गरायो तर बेसिकली त्यतालाई प्रचण्डकै पार्टी भन्नुपर्छ अहिलेलाई जति गरेर पनि प्रचण्डले त आखिर माओवादीले त ओलीमा त मिलाइदिएकै थिए तर अहिले आएर यो जब यो विभाजन देखियो अब त प्रश्नमा आयो छताछुल्लै भयो तब त हामीले भन्नै पर्छ कि उतापट्टि माओवादी खेमा यतापट्टि चाहिँ नि ओलीको एमालेको खेमा सोझै भन्नै पर्यो त्यसैले त्यो अर्थमा चाहिँ नि ओलीले भनेको ठिक हो तर फेरि यस्तो हो भनेदेखि ओलीले पनि प्रचण्डले पनि सूर्य चिन्ह चाहिने ओलीलाई पनि त्यही चाहिने भनेदेखि यिनीहरू लडाइँ किन गरेका त यिनी हामीलाई किन झुकाएका त हामी एक हौँ एक त तिमी एक थियौ भने त एक छौ तिमीहरू त्यो कसले तिमीलाई चाहिँ विभाजन गर भनेको हामीले भनेको थिएनौँ
जो हामीले झुक्काउनसम्म झुकाए यी दुईटै नेताहरूले झुक्काउनसम्म झुकाए र यिनका साथमा भएका यतातिर ओलीको साथमा जो छ उनले पनि झुकाए उतापट्टि उनले पनि हामीलाई झुकाए र यसरी झुक्काउनु चाहिँ जनताले पाइँदैन यसको नतिजा तिमीहरूले चाहिँ इलेक्सनमा भोग्छ किनभने यसपालि जनता क्रुद्ध छ यसपालि जनता क्रुद्ध छ वैशाखमा सुप्रिम कोर्ट डिसिजन आयो भने वैशाख चुनाव हुन्छ डेफिनेट हुन्छ उल्टो विपरीतमा गयो ओलीको विपरीतमा गयो भनेदेखि अनिखेरि सिचुएसन चाहिँ नि डामाडोलको सिचुएसन हुन्छ एक्ज्याक्टली के हुन्छ भन्ने चाहिँ म सक्दिनँ सङ्कटकाल हुनसक्छ र मेरो विचारमा चाहिँ नि त्यो अवस्थामा यति स्थिति डामाडोल हुन्छ किनभने यिनीहरू सुप्रिम त्यो संसद खोल्ने बित्तिकै अविश्वास प्रस्ताव लग्ने ओली ज्यान गए छोड्दैन उसको त्यो बानीमा देखिसके उसको क्यारेक्टर देखिसके राष्ट्रपति अहिले यिनीहरूको फेभरमा कुनै हात हुन सक्दैन भनेदेखि टोटल हामी चाहिँ नि इम्पासमा टोटल हामी हात बन्द हुन्छ हाम्रो हामी हतकरीमा आएको हुन्छ र त्यो अवस्थामा जनता अन्यलमा हुन्छ र अराजक स्थिति फैलिन सक्छ त्यस्तो अवस्थामा बाहिरीय शक्ति माने लोकतन्त्रको बाहिरीय शक्तिले हात हाल्न सक्छ म विदेशी भन्दिनँ हाम्रै भित्रको लोकतन्त्र विरोधका शक्तिहरूले हात हाल्न सक्छ हुनसक्छ विदेशको पनि के आड लिएर हामीलाई यहाँ हात हाल्न सक्छन् त्यो त लोकतन्त्र बाहिरबाट हुन्छ त्यो हामीले गर्नु हुँदैन त्यसको अर्थ के भनेदेखि लोकतन्त्र भित्रबाट बरु सङ्कटकाल लगाएर भए पनि 2 महिनामा चुनाव या 1 महिना चुनाव या वैशाखमै चुनाव गर्ने गरिकन अगाडि बढ्यो भनेदेखि त्यो कुरा जनताले स्वीकार हुन्छ अगर भनौँ ओलीको विरोधमा गयो ओलीले अब चाहिँ देखे कि अब चाहिँ नि उनी पनि अब खत्तम हुने भए र देश पनि अब अन्य स्थितिमा जाने भयो भनेदेखि उनले चाहिँ सङ्कटकाल आज प्रधानमन्त्री उनले हटाएको छैनन् उनले त संसद बोलाएर उनलाई चाहिँ नहटाउनु जस्तो हटाएको छैन नि उनको हातमा पुरा अधिकार छ उनले सङ्कटकाल लगाउन सक्छ तर लगाएर उनले त्यो भनेकै मितिमा वैशाखमै त्यही मितिमा इलेक्सन गर्न अगाडि बढ्यो भनेदेखि चाहिँ त त्यो गयो भने त सबै पार्टीहरू त्यहाँ दौड्छन् सङ्कटकालले खालि देशलाई स्थिरता दिन मात्रै त्यतिको लागि समयको लागि राखेको हुन्छ ताकि जनता यताउता नफड्काउन् आन्दोलनबाट नफड्कियोस् किनभने आखिर अराजक तत्त्व त हुन्छ इलेक्सनमा हामी हुनै हुँदैन भन्ने पार्टी पनि छन् यहाँ तत्त्वहरू पनि छन् त्यसैले त्यसमा सङ्कटकाल लगाएर वैशाखमै चुनाव गर्नेतिर डेफिनेटली हामी जनता विश्वास भयो भने जनता पनि इलेक्सनमा जान्छ र पार्टी सबैजना कङ्ग्रेस जाने भइसकेको छ राप्रपाले जान्छु भनिसक्यो भनेदेखि खालि आखिरमा गएर सडकमा त माधव नेपाल र प्रचण्डको मात्रै हुनेवाला छन् अर्को हुन्छ र एउटा कुरा अचम्म लाग्यो मलाई र अचम्म लाग्यो कि कस्तो अचम्म हुन्छ पोलिटिक्समा भनेदेखि अहिले मैले देख्छु माओवादीका खुङ्खार नेताहरू प्रचण्ड छोडौँ अहिले विप्लव भनौँ मोहन वैद्य उनीहरू सबै चाहिँ नि संसद विघटन गरेर पनि रोएर बसेको छ सबै विज्ञप्ति निकालेर यी त कम्युनिस्ट हुन् उग्र कम्युनिस्ट हुन् यिनले कहिलेदेखि संसदीय व्यवस्थामा विश्वास गरे मैले बुझिनँ यिनले चाहिँ संसद विघटन गर्यो भने यिनले किन रोदन भएको मैले बुझिनँ मैले पटक्कै बुझिनँ भने यी त कम्युनिस्ट हुन् बाबा माओ नेताहरू हुन् यिनीहरू त संसदमा त विश्वासै नगर्ने व्यक्तिहरू कहाँबाट यिनी संसदको चाहिँ हो प्रचण्ड मान्छु कि ऊ चाहिँ आए इलेक्सन लडिकन उनले चाहिँ संसदमा व्यवस्थामा उनले आइसके ढलिसके तर उनको पनि भित्री मनमा त संसदीय व्यवस्थामा त्यति चाहिँ त मलाई विश्वास त पक्कै पनि नहोला आखिर जनयुद्ध लडिकन आएको त्यही पनि प्रचण्डले चाहिँ के भन्न सकिन्छ हो प्रधानमन्त्री भइसकेका छन् आइसके यो सिस्टममा उनी केही मात्रामा 50-60% आइसके तर र उनले भने संसद विघटन भयो गलत भयो भने ठिक छ महादेव नेपाललेसम्म भन्नु पनि ठिकै उनी आखिर कम्युनिस्टै हुन् त्यही पनि यिनीहरू त वर्षौँदेखि चाहिँ यो व्यवस्था भिजिसकेका छन् भनौँ तर म छक्क पर्छु मोहन वैद्य विप्लवहरूले वक्तव्य निकालेको चाहिँ संसद भङ्ग भएर चाहिँ आन्दोलन गर्छ भनिरहेको छ त्यो चाहिँ मैले पटक्कै बुझ्न सकिनँ मलाई कसरी त्यो अर्थाइदियो हुन्थ्यो कि चाहिँ यो कम्युनिस्टहरू उग्र कम्युनिस्टहरू कसरी चाहिँ इलेक्सन लडाए पनि छैन तिनीहरूले यो व्यवस्थामा विश्वास गर्छु भने पनि छैन त संसद गयो भने यिनीहरू किन रोएको मैले त बुझ्न सकिनँ प्रचण्डज्यूको हैसियत अब भविष्यमा फेरि एकपल्ट प्रधानमन्त्री बन्न उहाँको चाहना भरे यस्तो भएको भन्छन् अब त्यो त पक्का कुरा हो माधव कुमारसँग उहाँको मिलन यो कतिसम्म अगाडि बढ्ला त दुईजना प्रधानमन्त्रीको दावेदार दुईजना एउटा दुईचोटि प्रधानमन्त्री खाइसक्यो अर्को चाहिँ दुईचोटि प्रधानमन्त्री हुनु छ अनि यिनीहरू कोही मिल्न सक्ला एकै यो चाहिँ नि के यो चाहिँ राम राज्य हो र कि चाहिँ हामी एकदम वचन एकदम पक्का हुन्छ ओली र प्रचण्ड मिल्न सकेन ओली र प्रचण्ड माधव नेपाल र प्रचण्ड भन्नु ओली प्रचण्ड के हो यो पक्का छ कि त्यो एमाले खेमामा सबभन्दा एन्टी माओवादी र प्रचण्ड चाहिँ त ओली नै हो माधव नेपाल त्यति सम्मत थिएनन् उनी त पछि भेट पनि गर्न गएका हुन् त्यो अर्थमा माधव नेपालको मित्रता केही हदसम्म प्रचण्डसँग होला मित्रता त्यो हदसम्म होला
ओलीको त शत्रुता नै चाहिँ मैले पहिलेदेखि भनेको छु कि ओलीको त शत्रुता नै छ मैले पहिलेदेखि भनेको छु र मैले मैले बोलेको कुरा सत्य निस्केको छ किन मैले अलग हुन्छ हुनैपर्छ मैले भनेको थिएँ भइहाल्यो तर महादेव नेपालको त्यो स्थिति होइन उनको मित्रता अहिले कायम छ अब यहाँ दुईवटा मित्रहरूले पदको लागि जाँदाखेरि कसले ढाल्ने भन्ने कुरा चाहिँ आउँछ त्यहाँ अहिले खुसुकको चाहिँ महादेव नेपालले अध्यक्ष भएर बसेका छन् आफ्नो त्यो खेमाको ओलीलाई चाहिँ प्रचण्डलाई चाहिँ संसदीय दलको चिफ बनाएका छन् उनले आफ्नो प्रधानमन्त्रीको आकाङ्क्षा पनि पूर्ण होस् भने त्यहाँ पालेको छ महादेव नेपाललाई पनि अब केही नभए पनि तिमीलाई हामी मानेछ भनेर ओलीले पहिले प्रचण्डलाई मानका खातिर मानिदिएको थियो यता प्रचण्डले महादेव नेपाललाई मानका खातिर मानिदिएको छ हेर्नुहोस् तर ओली र प्रचण्डमा जुन त्यो टक्राउ थियो यी दुईटामा चाहिँ छैन तर मित्रता रहँदैन पदको कुरा परेपछि पावर परेपछि त्यसको यिनको पनि ओली र प्रचण्डकै दशा हुन्छ ओली र प्रचण्डको चाहिँ सोझै सुरुमै भइहालेको छ अढाई वर्ष प्रधानमन्त्रीको काल भन्ने बित्तिकै महादेव नेपाल उसै नि यी महादेव नेपाल उत्तिकै चलाक छन् ओली भन्दा अलिक कम हुन् त चलाक छन् प्रचण्ड पनि उसलाई प्रधानमन्त्री बन्न परेको छ हेर्नुहोस् त्यसरी यी दुईटाको पनि मेलमिलाप धेरै दिन चल्न सक्दैन किनभने खेमा अलग छ माओवादी र एमाले खेमा अलग छ त्यसैले कम्युनिस्ट मात्रै भनेर हुँदैन जस्तै पदको हिसाबमा हेर्नु न अहिले गृहमन्त्री बादल अब खगराज भट्ट लगायतले पदकै लागि मन्त्री पदकै लागि नछोडेका हुन् त ओलीलाई अथवा होइन के हो त्यो मात्रै होइन मैले के देखेँ भने बादलकै कुरा गरौँ बादल प्रचण्डको त्यति नजिकै ऊ पनि कमान्डरमा थियो नि तर उसले के देख्यो भने प्रचण्डले माओवादीबाट आएपछि टेबलबाट आएपछि उनको त्यो पदमा पुगेर प्रधानमन्त्री हुने यत्रो आकाङ्क्षा टेबल टक्स पनि गरे इलेक्सन पनि लडे प्रधानमन्त्री भए तर प्रचण्डले आफ्नो माओवादी खेमालाई माओवादी पार्टी त्यो कार्यकर्तालाई नेताले केही गर्ने एक्जाम्पल दियो वाइसिआरलाई के गरे केही न केही आज भिखमङ्गा छन् जनमुक्ति सेनाले त अयोग्य भनेर निकाल्ने तिनको पैसा आफूले खाए त्यो त थाहा नै छ अरबौँ रुपियाँ खाएको भने सुनिए त्यो त पछि बाबुराम भट्टराई नै भनेका पनि छन् ओके त्यसपछि गएर नेता त्यहाँका ठुल्ठुला बाबुराम भट्टराई विप्लव हाम्रो मोहन वैद्य गजुरेल यी यस्ता नेता त उसले त कम्प्लिट बाइपास चाहिँ गरे नि अघि सबै त गए नि अलग भए सो नेतागण पनि अलग भए तल्लो कार्यकर्ताहरू पनि अलग गर्यो बेपत्ता परिवारको यति पनि केही गरेन दुईचोटि प्रधानमन्त्री हुँदाखेरि घाइते परिवारलाई यति पनि केही गरेन जब हामीले बरु डोनेसन दियौँ उनले दिएन भनेदेखि प्रचण्डमाथि विश्वास भयो प्रचण्डमाथि माओवादीकै नेताहरूले उसलाई विश्वास गरे जो गए त गए अनि बादलले पनि विचार गर्यो भने यो मान्छेले हामी कसैलाई पनि हेर्दैन आफूमाथि हेर्छ उसले त भनिहाल्यो छोरी बुहारी भनिहालिसक्यो भनेदेखि माने बादललाई पनि त्यो पक्कै परेको छ र त्यसले उसले पनि यसो विचार बा प्रचण्ड बरु ओलीले आफ्नो मान्छेलाई समातेर बलियो भनेर गोकुल बाँसकोटालाई ओलीले कसैले छुन पनि दिएन नि त आखिरमा गएर त्यो ओलीको त्यो बानी के छ भने आफ्नो मान्छेलाई चाहिँ समातेर जसरी पनि हेल्प गर्ने बादल त्यो देख्यो होला प्रचण्ड आफ्नो भनेको त्यत्रो जनयुद्ध गरेको कसैले पनि गरेन जति दियो सबैलाई आफ्नोलाई स्वार्थको लागि आफ्नो परिवारको स्वार्थको लागि तर अब म पनि त्यही मेरो पनि त्यही हालत हुन्छ म त्यहाँ जाउँ आज हलो हलो भन्ला वा भन्ला बोल्दा मलाई पनि त्यही बाबुराम भट्टराईलाई माने निस्किन सक्ने अवस्था बनाउने बादल मोहन वैद्य निस्किन सक्ने विप्लवहरू जाने छैन मेरो के हैसियत हुन्छ म पनि त्यही हुन्छ नि भनेर उसलाई त्यो पर्छ भनेदेखि बादलको चाहिँ त्यो छ अब महादेव नेपालको चाहिँ उनले मिलेको चाहिँ त्यो प्योर स्वार्थमा मिलेको छ अहिले अरू केही पनि होइन महादेव नेपालको चाहिँ अब यहाँ के छ भने महादेव नेपाल बरु प्रचण्ड छ मित्रता होला ओलीसँग मित्रता छैन त्यसैले त्यहाँ पनि शत्रुता र मित्रताको खेल भएको छ एमालेको मैले त धेरै चिनाएको छु नि यिनीहरू त 36 साल पनि भन्दा पछि अलि चिनेको 46 सालपछि त मैले राम्रै चिनाएको छु नेपालको कहिले पनि ठ्याक थिएन कहिले पनि ठ्याक भएन हो पछि गएर जब माले एमाले फुट्दाखेरि यिनीहरू एक भए तर जहिले पनि पार्टीको जेनरल सेक्रेटरीको लागि चाहिँ नि लडाउँ यिनीहरूको थियो मनमोहन हुन्जेलसँग त्यही थिएन त्यसपछि यिनीहरूको सधैँको लडाइँ थियो माले फुट्दाखेरि फेरि उता राधाकृष्ण मैनाली उनीहरू वामदेव गौतम एकातिर गए यिनीहरू एकातिर लाए त्यो बेलामा बाध्यतावश महादेव नेपाल उसले एकातिर परे उता चाहिँ हाम्रो जाने वामदेव गौतम मैनालीहरू यिनीहरू त्यो ग्रुपमा परे र जे भए पनि ओली जसरी ओलीको शत्रुता नै थियो प्रचण्डसँग महादेव नेपालको चाहिँ प्रचण्डसँग त्यति शत्रुता छैन ओलीसँग चाहिँ छ त्यसैले यो फ्रेन्ड अफ माई फ्रेन्ड एन्ड एनिमी अफ माई एनिमी भन्ने खेल जुन पोलिटिक्समा हुन्छ नि त्यो यहाँ प्रष्ट रूपमा चाहिँ छत्ता छुल्ल भएर देखिएको छ माओवादीका अरू नेताभन्दा डाक्टर बाबुराम अलिकति फरक तरिकाले ठाउँ ठाउँमा हिँडे अहिले मधेसवादी दलसँग छन् भविष्यमा फेरि कम्युनिस्ट भएर आउन सक्छन्
बाबुराम भट्टराई अहिले मैले पनि बाबुराम भट्टराई धेरै चाहिँ उच्च कोटिको नेता भन्टानी उनी एकाडेमिक्स पनि एकदम हाई र जति पछि माओवादीको युद्धमा उनले धेरै काम गरेका हुन् उनले इनफ्याक्ट माओवादीलाई चाहिँ टेबलमा ल्याउन मूलधारमा ल्याउने उनले ठुलो हेल्प गरे इन्डियासँग राम्रो सम्बन्ध राखेर पनि उनले माओवादीलाई हेल्प नै गरेका हुन् सो बाबुरामले चाहिँ धेरै काम गरे तर पछि गएर बाबुरामको पनि के भने फेरि कहाँ भनेदेखि उनको पनि चाहिँ आसे पासे नाता गोताको खेल पर्यो जसले गर्दाखेरि बाबुरामले चाहिँ उनले आफै केही नगरे पनि उनका वरिपरिका मान्छेहरू चाहिँ त्यहाँ भ्रष्टाचार पनि धेरै गरे भने बाहिर सत्ता आयो र उनले आफ्नो फेरि परिवारतिर पनि धेरै गरे भने हामी बाहिर सुन्छौँ त जे भए पनि बाबुरामले अनेक थरी गएर लास्टमा के गर्यो भने काम न काजमा प्रचण्डलाई छोडे प्रधानमन्त्री हुनको लागि नै उनले प्रचण्डलाई छोडिदिए यो कुरा त हामीले त्यो राष्ट्रिय सभागृहमा ठुलो भेला भएको थियो प्रचण्ड त्यहाँ थिए त्यहाँ बोल्नेमा 4 जना हामीहरू थियौँ खगेन्द्र शङ्करवालजी म अरू 2 जना थियौँ त्यही बेलामा बाबुरामले भर्खर छोडेर चाहिँ प्रधानमन्त्री बनेका थिए त्यो बेलामा मैले स्टेजबाट ठुलो चाहिँ नि यिनीहरूको भेला थियो यो माओवादीको भेला थियो त्यो त माओवादी नै थियो नि त अनि मैले त्यो भनेको थिएँ बाबुराम भट्टराईले हामी कति ठुलो आदर गरेका थियौँ तर आज बाबुराम भट्टराई चाहिँ जुन किसिमले आज पार्टी छोडे प्रचण्डलाई छोडिदिए त्यो कुरा न त बाबुरामलाई फाइदा हुन्छ न त प्रचण्डलाई फाइदा हुन्छ भने पार्टी छोडेपछि सन्तोषजी संसारभरि हेर्नु होला पार्टी छोडेको व्यक्तिको चाहिँ कहिले पनि भलो चाहिँ हुँदैन चर्चिलले पनि पार्टी छोडे नि उनीहरू भलो भएन इन्डियामै हेर्नुहोस् न पार्टीबाट अलग भएपछि कहिले पनि भलो हुँदो रहेछ न त पार्टीको न त आफ्नो बाबुराम भट्टराईको चाहिँ उनी धेरै बुद्धि भएका सब भएका हुन् आखिर उनले चाहिँ निस्के आएको पार्टी पनि खोल्न खोजे त्यो पनि त्यहाँ पोइन्टसम्म नि मलाई भने ठिक छ तिमीले गल्ती त गर्यौ माओवादी छोड्नु हुँदैन थियो प्रचण्डलाई धोका दिनु हुँदैन थियो अब प्रचण्डलाई तिमी खटपट पर्यो होला तर तिमीले नयाँ पार्टी शक्ति पार्टी खोलेका छौ त्यो पनि तिम्रो लागि तिम्रो लायकको कुरा छ त्यो यसलाई चल भने त्यहाँ पनि उनले 2 महिना पनि त्यहाँको चाहिँ टप नेता राख्छन् त्यहाँ पौडेलजी पासाङजीहरू कसैलाई पनि राख्न सकेन माने 2-3 महिना पनि बितेन किनभनेदेखि उनको चाहिँ नि त्यो पाखा लगाउने उनको पनि परिवार नातावाद कृपावाद त्यो देखियो कि त्यसले गर्दाखेरि बाबुराम भट्टराई चाहिँ अब त्यो पछि त मैले भन्दै गएँ कि चाहिँ त्यति बाबुराम त्यति हामीले मान्ने मान्छे लालध्वज उनको नाम थियो लालध्वज माओवादी टाइममा लालध्वज पछि गएर अहिले त मैले भन्दाखेरि त गुहार माग्दै हिँडेँ पहिले आफ्नै पार्टी खोल्न खोजेँ फेलियर भयो त्यसपछि चाहिँ नि कहिले विवेकशील पार्टीसँग सँगसँगै कहिले ऊ सँगसँगै हुँदा गोविन्द केसीको अनुसारमा पनि उनी ती पनि गएर विवेकशीलसँग साझा पार्टीसँग पनि त्यहाँ पनि मिलेर गए उनको नाम पनि त्यहाँ हाले गोविन्द केसीको चाहिँ नि त्यो अनसनको चाहिँ नि के भन्छ त्यसलाई सपोर्टमा चाहिँ नि उनको नाम पनि त्यहाँ दिए माने उनले कसरी आफ्नो चाहिँ अब इमेज बनाऊ भने त्यहाँ लाग्न थाले हुँदा के नर मधेसवादी पार्टीसँग उनले मिल्न गए जानेपर्ने निर्णय उद्देश्य चाहिँ के होला खास उद्देश्य आफ्नो अस्तित्व जोगाइराख्नु पोलिटिक्समा क्याडर चाहिन्छ अब उनको त कोही पनि भएन फ्रेङ्कली छैन नि भनेदेखि उनले कमसेकम मधेसवादी पार्टीमा त उनको स्ट्रेङ्थ छ आज उपेन्द्र यादव आन्दोलनमा निस्क्याउन् मधेसको आन्दोलनमा निस्क्याउन् अब राजेन्द्र महतो भनौँ महन्त ठाकुर भनौँ यी चान्चु नै होइन महन्त ठाकुर अहिले रहिरहेदेखि उनी कङ्ग्रेसको अहिले त नेता भने प्रेसिडेन्ट भन्थे नि त अनि प्रधानमन्त्री बन्ने मेटेरियल हो नि हाम्रो त्यहाँदेखि हाम्रो महतो राजेन्द्र महतो उनी पनि मामुली नेता होइन उपेन्द्र यादव त मामुली हुँदै होइन उप प्रधानमन्त्री भइसकेका मान्छे हो परराष्ट्र मन्त्री यी यस्ता दिग्गज नेता भएको ठाउँमा उनको चाहिँ शक्ति छ त शक्ति तराईमा छ मेनली उनलाई पनि फाइदा बाबुराम आउँदा के भयो भनेदेखि उनले भन्टाने बाबुराम आयो भनेदेखि हाम्रो पहाडमा पनि हाम्रो के र पनि बाहुन क्षेत्रमा के आउला भने उनले आशा पर्यो यता पनि यिनलाई चाहिँ त गुहार माग्दै हिँड्या हुन् उनले आखिरमा गएर त्यहाँ गए उनलाई पनि अहिले मानका खातिर मान्दिया छन् जसरी माधव नेपालले मानको खातिर मान ओलीले चाहिँ प्रचण्डलाई मानका खातिर मानिदिएको थियो बाबुरामलाई पनि अहिले एक प्रकारले मानका खातिर मानिदिया हो त्योभन्दा अर्थ होइन तर बाबुरामले अहिले चाहिँ नि शरणार्थी गएर मेरो त बताएँ शरणार्थी भएर उनी पुगेका छन् त्यहाँ हो उनको आधार उनको शक्तिमा आफ्नै शक्तिले पनि इलेक्सन जित्छन् इलेक्सनमा जाने बित्तिकै बाबुरामले इलेक्सन पक्कै पनि जित्छन् त्यो डाउट छैन किनभने अब सबै शक्ति उनको छ फेरि जे पनि बाबुराम नै बाबुराम नै हो हामीले बाबुराम भने जस्तो अहिले प्रचण्ड पनि त प्रचण्ड नै इलेक्सनमा उत्रियो भनेदेखि प्रचण्ड पनि आखिर प्रचण्ड नै हुन् उनी पनि इलेक्सन जित्छन् किन मान्छे प्रचण्ड भन्ने छ बाबुराम पनि छन् आफ्नो एरियामा छन् त्यो तर उनको अब उनलाई राज्यकारी दिने कि नदिने त्यो हुँदैन अब त्यो त दिनु मिल्दैन अन्तिम डाक्टर साहब जनयुद्ध पनि भयो शान्ति प्रक्रिया राज संस्था अन्त भयो सबै कुरा भयो नेकपाका कुरा आए स्थायी सरकारका कुरा आए विघटनका कुरा आए र अस्ति भर्खर पृथ्वी जयन्तीमा अन्तिममा एकता दिवसमा पृथ्वी जयन्तीमा चाहिँ
आजभन्दा अघिल्लो वर्षहरूभन्दा धेरै मान्छेहरूको संलग्नता देखियो कि लाठीचार्ज गर्नुपर्ने अवस्था, विभिन्न किसिमका ठाउँ ठाउँमा मान्छेहरू पृथ्वी जयन्ती र राज संस्थाको लागि भनेर आए। केही न केही चेन्ज हुन थालेको हो, नेताहरूप्रति आक्रोश हुन थालेका हुन् अथवा चाहिँ राजाहरूको शक्ति अलिकति बढ्न थालेको हो। त्यो आज मात्र हो र तपाईँ जबदेखि चाहिँ जबदेखि नेता यो सोको लेफ्टिस्ट नेताहरूले अहिलेको चाहिँ खास ओलीको अघिल्लो गभर्मेन्टदेखि लिएर भन्नु हेऱ्यो भनेदेखि त हामी नै भनिरहेको छौँ नि, भ्रष्टाचार भयङ्कर बढ्यो, मौलायो। अब निर्मला हत्याकाण्ड हेर्नुहोस्, वाइड बडी एयरक्राफ्ट हेर्नुहोस्, अब जहिलेबाट सुरु भयो भने आखिर यही अहिले सो कल हाम्रो लोकतन्त्रको नेताहरूले गरेका हुन् नि त। वाइड बडी काण्ड गरेछन्, ललिता निवास काण्ड गरेछन्, यति काण्ड गरेछन्, ओम्नी काण्ड गरेछन्, के मात्रै गरेनन्। जनता देश त लुटेकै रहेछ नि त। त्यो देखेपछि जनता त क्रुद्ध छ, भयङ्कर क्रुद्ध छ। त्यो तर इलेक्सनमा के हुँदो रहेछ भने पार्टी वाइज भोटिङ हुँदो रहेछ। सो यिनी फेरि चुनेर आउँदो रहेछन्, कुरा त्यही हो, त्यो हाम्रो गल्ती भएको छ, त्यो अब सच्याउनुपर्छ हो। त्यही आधारमा चाहिँ नि मान्छेले अब के भने बरु राजा आऊ देश बचाऊ भन्ने कुरा परेको, यो त सोझै कुरा आउँछ। तपाईँले ज्यादै नचाहिने काम गर्न थाल्नु भने मान्छे अर्को शक्ति खोज्छ। तर त्यसमा फेरि यिनीहरूले के चलाइरहेको छ भनेदेखि राजालाई डेमोक्रेसी भित्रबाट ल्याउने भनेको नारा दिएका छन्। राजाले आएर सक्रिय राजा भनेको छैन, लोकतान्त्रिक राजा भनेका छन्। भनेपछि त्यहाँ अब त्यसमा त धेरै भन्ने ठाउँ छैन, किनभने उनले पनि लोकतन्त्रकै दुहाई दिइरहेका छन् होइन भनेदेखि त्यो हो। तर यो किन भनेदेखि नेगेटिभ हो, राजाप्रति जुन छ नि त्यो नेगेटिभ हो। राजालाई पोजिटिभ साइड बोला होइन कि नेगेटिभ यिनको चाहिँ नि, जस्तो पहिले पञ्चायत कालमा नानी मेहा दाहाललाई हामी सबैले भोट दिएका छौँ अगेन्स्ट द पञ्चायत। उनीले बुद्धिजीवीतर्फ उठाएर चाहिँ नि उनलाई उनले जितिने आखिरमा, किन सबैले उनलाई भोट दिए, कारण एन्टी पञ्चायत, पञ्चायत विरोधमा नसक्दा यिनले भोट दिएर गरेको। त्यसरी यो नेगेटिभ हो राजाप्रति हो। त अन द अदर ह्यान्ड अहिले मान्छेले पढेको चाहिँ नि यी भनेको चाहिँ नि यिनी बोल्ने एउटा कुरा रहेछ, गर्ने अर्को कुरा रहेछ। देश त लुट्यो, धेरै नै लुट्यो, हाम्रो सम्मान पनि गइसक्यो। यत्रो कोरोनाको समय पनि केही कसै के गर्दैन, हामीलाई जनताले हेल्प गरेनन् भनेदेखि बरु अर्को शक्तिले के गर्छ भने त्यो हिसाबले अहिलेसम्म राजाको नाम गरौँ या जोसुकै नाम गरौँ, डेमोक्रेसीभित्र लोकतन्त्रको नाम आडमा गरिरहेछन्। त्यसलाई चाहिँ यिनीहरूले अझ पनि बिगारे भनेदेखि अब यो अहिले संसद विघटन छ, इलेक्सन जान सकिएन, देश डामाडोल स्थितिमा गयो। सुरुमा जानु भने नि देश डामाडोल स्थितिमा गयो। अब सुप्रिम कोर्टले भर्डिक एउटा दियो, त्यसले ओली आफ्नो सङ्कटमा परे, उनले एउटा कदम चाले, देश यिनीहरूले अरू कदम चाले, देश अस्थिर अवस्थामा गयो भनेदेखि त त्यो अवस्थामा त फेरि जे नारा लाग्छ त्यो लोकतन्त्र बाहिरबाट लाग्न सक्छ। र त्यो भने नेपालमा खतरा हुन्छ। त्यसैले हामीले अहिले धेरै संयम भएर सुप्रिम कोर्ट हामी सडकमा उत्रेर सुप्रिम कोर्टलाई प्रेसर दिने होइन, हामीले विषयहरू डिसिसन दियो भनेर यो 4 जना न्यायाधीश उत्रिनु पनि होइन, ओलीले पनि यही हुनुपर्छ भन्ने होइन, प्रचण्ड नेपालले पनि जुलुसै पठाएर सुप्रिम कोर्टमा गए चाहिँ यही हुनुपर्छ, सुप्रिम कोर्ट यही डिसिसन दिनुपर्छ भन्ने होइन। र चाहिँ यो 10 जना राखे कि 12 जना राखे 13 जना राखे भने चाहिँ नि त्यो खालि एक किसिमको दबाब दिनु त्यो पनि होइन। सुप्रिम कोर्ट चिफ जस्टिस छन्, हरेक मान्छेलाई जुन बेला पनि तिमी खराब भन्नु हुँदैन। सुप्रिम कोर्ट भनेको सुप्रिम कोर्ट हो, उनले आफ्नो हिसाबले काम गर्न दिनुपर्छ। उनले गरून्, हामीले दबाब सुप्रिम कोर्टलाई दबाब दिनु हुँदैन, संसदलाई दबाब दिनु मिल्छ, किनभने हामीले भोट गरेर पठाएको। सुप्रिम कोर्टलाई हामीले दबाब दिनु मिल्छ। तर यहाँ प्रधानमन्त्री केपी ओलीले नै सुप्रिम कोर्ट किनेको छ भन्ने मान्छे उहीमा चाहिँ त्यो हुन सक्छ होइन। त्यो त कसले प्रचण्डले चाहिँ के किनेको छन् देशभरि थाहा चाहिँ छैन, हामीले सुनेको छौँ। महादेव नेपालले पहिले प्रधानमन्त्री कालमा के गरे त्यो हामी सुनेकै छौँ। भनेदेखि ओलीले किन भन्ने कुरा प्रमाण देऊ न, त्यो नचाहिने उड्दो कुरा गरेर जनतामा भ्रम फैलाउनु हुँदैन कि ओलीले किन छ भने देखाऊ, प्रमाण देऊ नि त, प्रमाण दिएर आऊ। त्यस्तै गरेर जस्तो प्रचण्डले जब चाहिँ नि मैले त अब 2.5 वर्षपछि म प्रधानमन्त्री हुन्छु भने नि उनले त इन्डियामा गएर भनिदिए त्यो कुरा। म त भन्छु उनले यही नेपालमा प्रेस कन्फरेन्स गरेर जुन लिखितमा उनको भएको रहेछ नि 2.5 वर्षको ओलीसँग त्यो देखाएर चाहिँ नि मेरो हो भने अर्को कुरा हुन्थ्यो नि, त्यो नगर्ने, त्यो कागजमा नदेखाउने, भारतमा गएर बोलिदिने, अनि अस्थिर अवस्था आयो नि। त्यसैले सुप्रिम कोर्टलाई हामी दबाब दिन हुँदैन, हामीले पार्लियामेन्टलाई दिन मिल्छ किन हामीले पठाएका मान्छेहरू, तर सुप्रिम कोर्ट दिन मिल्दैन। चाहे त्यो सुप्रिम कोर्टका न्यायाधीश हुन्, चाहे चाहिँ नि उनी हामी जनताले भन्न सक्छौँ कि सुप्रिम कोर्टले छिटो न्याय देऊ र तिमीले निष्पक्ष न्याय देऊ। हामीले भन्ने यतिमा थियो, निष्पक्ष देऊ, कानुन सम्बद्ध देऊ, संविधान सम्बद्ध देऊ, र यी दिँदाखेरि मुलुकलाई हानि नहुने पनि विचार गरे। किनभने न्यायमा के छ भनेदेखि सुप्रिम कोर्ट जस्तो चाहिँ एउटा संसारभरि चलनमा के छ भने सुप्रिम व्याख्या गरे, सुप्रिम कोर्ट त व्याख्या मात्रै गर्यो, उसले यो त्यो भने व्याख्या मात्रै गर्यो। त्यो व्याख्या गर्दाखेरि जहिले पनि संसारमा एउटा टर्म के रहेछ भने जुडिसियरीमा
मुलुकलाई हानि कुनै कुरा हुन्छ भनेदेखि त्यसको व्याख्या गर्दाखेरि विचारपूर्ण गर्नु, विचार पुर्याएर गर्नु। र सुप्रिम कोर्टले आफूले चाहिँ नि त्यो कार्यान्वयन गराउनै नसक्ने कुरा आदेश पनि नदिनु। त्यसैले संसारभरि अन्तिम व्याख्या गर्ने हो संविधानको, न्यायमा टेक्ने हो उनले, निष्पक्ष गर्ने हो उनले। तर आफूले गर्दाखेरि मुलुकलाई हानि हुने कुरा चाहिँ नि उनले कहिले पनि गर्नु हुँदैन। त्यसतर्फ चाहिँ उनको ध्यान जाओस्, हामी इन्फ्लुएन्स गर्न खोजे होइन, ध्यान चाहिँ जाओस् कि हाम्रो मुलुकको अस्तित्व नबिग्रियोस्, हाम्रो मुलुकको मान सम्मान नजाओस्, हामीले यत्रो गरेको उपलब्धिहरू हाम्रो हासिल जुन गरेका छौँ त्यो खत्तम नहोस्। कोरोनाको टाइम छ, मुलुक अहिले पनि ग्रस्त भइरहेको छ। त्यसो अवस्थामा सुप्रिम कोर्टमा ठुलो दायित्व पुग्न नहुने थियो, पुग्यो। अब उनले चाहिँ नि राम्रोसँग न्यायपूर्ण, राष्ट्रवादी, राष्ट्रियता, राष्ट्रको जनता विचार गरेर फैसला दिनु। हिजोको एउटा विशाल जनसभा नेकपाको भन्नेमा माधव कुमार नेपाल प्रचण्डजीको भाषणमा पनि प्रचण्डजीले प्रधानमन्त्री ओलीलाई कटाक्ष रूपमा यो अन्तर्वार्ता भारतसँगको सम्बन्धमा यो नाटक हो भनेर चाहिँ एकदम विरोध गर्नुभयो। हुन त उहाँहरूको अहिले आरोप प्रत्यारोप चलिरहेको छ। प्रचण्डजीले त्यो भन्ने र आरोप प्रत्यारोप गर्ने यो भारतसँग सम्बन्धित जोड्ने कुरामा कतिको जायज हुन्छ? त्यो एकदमै उहाँलाई त्यो भन्ने नैतिक अधिकार छैन। किनभने उहाँहरूले नै, जस्तो बाबुरामले पनि भारतले केपी ओलीलाई आफ्नो पन्जामा लिइसके यस्तो भनेको छ। लामो समयसम्म बाबुरामलाई पनि नेपाली राजनीतिक जगतले त्यही नै कुरा भन्यो। बाबुरामको हकमा त स्वयं प्रचण्डले, मैले नै सुने खन्ना गार्मेन्टको अन्तर्वार्तामा, मलाई बारम्बार भारतको दबाब छ बाबुरामलाई प्रधानमन्त्री बनाउनको लागि भनेर चाहिँ प्रचण्डले नै भनेको कुरा सारा जगतलाई थाहा छ। त्योभन्दा पनि नाङ्गो र सबैले थाहा पाएको कुरा चाहिँ के भने माओवादीले भारतकै आडबाट त्यो जनयुद्ध नामको बवन्डर गरेको हो नेपालमा। अब त्यो प्रचण्डले अब यो कुरा भन्ने त मैले देख्दा कुनै एउटा नैतिक हैसियत नै बन्दैन। तर अब नेपालका नेताहरू, नेता भन्दा पनि राजनीतिक व्यापारी भएको हुनाले अब व्यावसायिक व्यक्तिले त आफ्नो व्यवसाय प्रवर्तन गर्नको लागि अहिले कहिलेकाहीँ चामलमा ढुङ्गा पनि मिसाउँछ। र यो कोभिडको सन्दर्भमा मेडिकल वेपनहरूको बेचबिखनमा कालाबजारी गर्ने नेपालका सबभन्दा धनी साहुहरू संलग्न र सायद मलाई लाग्छ तिनीहरू अहिले पनि जेलमै होलान्। त जब व्यवसायमा यो विधि चाहिँ अवलम्बन गरिन्छ, व्यवसायको एउटा धर्म हुन्छ नि त। तर ठुल्ठुला उद्यमीहरूले नै यो लागु औषधको अनि मिसावटको यो आपराधिक एउटा चाहिँ आचरण गरिआएको हामी सबैले देखेका छौँ। काहीँ पनि गुणस्तरयुक्त कुनै पनि सामग्रीमा नचाहिँदो तरिकाले यो न्यु रोडमा त केही वर्ष अगाडि एउटा के पत्ता लाग्यो भनेदेखि 1200 पर्ने ज्याकेट अथवा जुत्ता केहीलाई चाहिँ त्यहाँ उनीहरू चाहिँ 3800 मा बेच्ने, यस्तोसम्म पनि खुल्लमखुल्ला देखा पर्यो। कालीमाटीको तरकारी खोदमा पनि थोक व्यापारमा पनि उद्योग मन्त्रीलाई नै उनीहरूले लखेटेर, कृषि मन्त्रीलाई उनीहरूले लखेटेर चाहिँ पठाए। भने जस्तो राजनीतिलाई नेपालमा राजनीतिक रूपमा प्रयोग गरिएको छैन, यसलाई यो व्यवसायको रूपमा, धन्दाको रूपमा प्रयोग गरिएको छ। राजनीति व्यवसाय हुने बित्तिकै ठगी सुरु भइहाल्छ। मिसावट र मिलावटको प्रक्रियाहरू, तस्करी र कालाबजारीका प्रक्रियाहरू पनि अब यहाँ त्यही कुरा भइरहेछ। हरेक ठाउँमा चाहिँ उनीहरूले राजनीतिलाई दुरुपयोग गरेका छन्, त्यसबाट कमाएका छन्। कसैले स्वास्नी बोकेका छन्, कसैले छोरी बोकेका छन्, कसैले बुहारी बोकेका छन्। त यो जुन राजनीतिलाई विकृत रूपमा नेपालको राजनीतिक जगतले प्रयोग गर्यो, त्यस्ताहरूले नैतिकताको कुरा, अर्को जोकर भयो भन्ने कुरा, अर्को भारतीय भयो भन्ने कुराको मैले देख्दा विश्वसनीयता पनि छैन, अब अर्थ पनि हुँदैन। प्रचण्डजीले अब प्रधानमन्त्री केपी ओलीको कुरालाई सुनेर प्रतिकार गर्ने क्रममा मसँग माधव कुमारजी आउनुभएको भने म चाहिँ गएको हुँ एमालेमा भनेर पनि भनिरहनु भएको छ। यो प्रचण्डजी कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब यो कुरालाई चाहिँ म फेरि अन्डरलाइन गर्न चाहन्छु। पहिला प्रचण्डले के भनेको थिए भनेदेखि केपी ओली नै 5 वर्षका प्रधानमन्त्री हुन्। मैले भनेको थिएँ यो हुन सक्दैन है, किनभने प्रचण्ड भन्ने चिजै पदको लागि जन्मेको छ भने 5 वर्ष अर्को नेतालाई प्रधानमन्त्रीत्व दिए भन्ने कुरा म पत्याउँदिनँ। पत्रकार साथी हो, अन्डरलाइन गरिराख है यो कुरा चाहिँ। यही
विषयलाई बबन्डर बनाएर भोलि यो पार्टी चाहिँ पुनर्मुसीको हुन्छ, किनभने यो एकता नै हठात छ, अपारदर्शी छ, यसले कुनै नतिजा दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भन्दाखेरि मान्छेहरू हाँस्थे। अब तपाईँले यो भन्नुभएको सन्दर्भमा पनि अब जुन कुरा चाहिँ अहिले प्रचण्डले कबुल गरे हिजो एकाडेमीमा, म उहाँ एक नम्बरको हो भनिरहेको छ, पटक पटक भन्नुभयो। यो जब छोड्ने पनि पहिलो व्यक्ति केपी ओली नै हो, माधव नेपाल होइन, यो पनि भनिराखेको छ। किन पनि यसलाई हामीले अन्डरलाइन गरिराख्नुपर्छ भने पछि यही जबजा र जनवादको विषय उठेर फेरि धेरै चाँडो माधव नेपाल र प्रचण्डको बिचमा पनि द्वन्द्व हुने कुरा पक्का जस्तै छ। त्यस कारणले यहाँ पनि हामीले अन्डरलाइन गर्नुपर्छ, यहाँ को आएको को नआएको भन्ने विषयमा प्रचण्डले जे भनिरहेछन् यो फेरि अर्को ठगी हो। यो इन्टायरली एक नम्बरको हुने भन्ने झगडा हो र यसमा 2 नम्बर हुने बित्तिकै त्यो प्रक्रियामा कोही पनि सामेल हुँदैन। यो लिखित वामदेव यो प्रक्रियामा सामेल नहुनुको कारण पनि यही हो र केपी ओली र प्रचण्डको बिचमा आजको परिणाम आउनुको जड पनि त्यही हो। किनभने केपी ओलीको स्वास्थ्य प्रतिकूल छ, तुरुन्तै यिनी छुट्टी लिइहाल्छन्, त्यसपछि म यहाँ हालिमहाली गरौँला ढलिमली गरौँला भन्ने दुराशय बोकेर चाहिँ प्रचण्डले यो काम गरेका थिए। त्यत्रो जनयुद्ध गरेर आएको नेताले जाबो केपी ओलीसँग गठबन्धन गरेर यो राजनीतिक गन्तव्य पहिल्याउनु भनेको आफैमा प्रचण्डको अदूरदर्शिता हो नि। अब अहिले उनी आफै के भन्न थाले भने मलाई ललाए फकाए, जे भन्नु त्यही माने मैले, जे भयो त्यो मान्नाले आज भने त ललिने फकिने त कहिले नेतै हुन सक्दैन नि। त्यो कुराको उदारवादको विरोध गर भन्ने त माओको लिट्रेचरको महत्त्वपूर्ण एउटा सामग्री हो र त्यसका व्याख्याता नेपालमा प्रचण्ड नै हुन्। त्यस्ता व्यक्तिले उदारतालाई त्यो हदसम्म चाहिँ आत्मसात गरेर राजनीतिलाई अगाडि लैजानु उनको चरम अदूरदर्शिता र अपरिपक्व राजनीतिक भुल हो नि त। यसले के सिद्ध गर्छ भनेदेखि उहाँहरूले यो गल्ती गरेँ भन्नु मात्रै पर्याप्त हुँदैन, यसबाट पश्चाताप गरेर उहाँहरूले नेतृत्वबाट, जसरी उहाँ कसरी हुनुभएको थियो त 45 सालमा नेकपा मसालको नेता भन्दा यस्तै एउटा काण्ड भएको थियो, सेक्टर काण्ड भन्थे यिनीहरूले। त्यो काण्डमा त्यति बेलाका महासचिव मोहन वैद्य किरणको अदूरदर्शितापूर्ण चाहिँ नेतृत्व भयो भन्ने आत्मआलोचना गर्दै आफ्नै तर्फबाट स्वघोषणा गर्दै उनले चाहिँ महासचिव पदबाट राजीनामा दिए। त्यसपछि खाली हुन आएको ठाउँमा प्रचण्ड चाहिँ महासचिव भएका, त्यहाँदेखि आजसम्म उनी अविच्छिन्न रूपमा त्यो समूहको नेताको रूपमा रहिआएका छन्। न सम्मेलन, न महाधिवेशन, न केही, न निर्वाचन, न केही। त अहिले उनले पनि 2.5 वर्षको कुरा छोड्नाले नै आजको विषय उत्पन्न भएको छ। त्यसका यस्तो अवस्थामा मैले लेख्दा उनले चाहिँ किरणको बाटो लिनुपर्छ र मबाट त्रुटि भयो। जस्तो माधव कुमार नेपालकै कुरा गर्दाखेरि पनि 64 सालको संविधान सभाको निर्वाचनमा पार्टी पराजय भएको जिम्मेवारी लिँदै पार्टी महासचिवबाट राजीनामा दिए नि त के अरे माधव नेपालले। त्यो एउटा निर्णयले गर्दाखेरि आज केपी ओली त्यो ठाउँमा पुगे नि त। किनभने नेपाली समाज भनेको त पदमुखी समाज हो, शक्तिको पूजा गर्ने समाज हो। माधव नेपाल शक्तिबाट बेथकल हुने बित्तिकै मान्छेहरू चाहिँ लाखापाखा लागे। तिनै लाखापाखा लागेका मान्छेहरूलाई कुटिलतापूर्वक प्रयोग गर्दै न आजको ठाउँमा केपी ओली आइराखेका छन्। त्यसकारण प्रचण्डले यो रोदन गर्ने, 1 नम्बरको यो हो भन्ने, 2 नम्बरको यो हो गर्ने, फेरि अर्को उनीबाट भएको अपरिपक्वता हो। उनले यस्तो कुरा गर्नुहुन्न र अझ उहाँहरूले यो पार्टीलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि लान चाहनुहुन्छ भने विषय पदमा केन्द्रित हुनुहुन्न र उहाँहरू कम्युनिस्ट पार्टी हो भने यसमा 2 वा त्योभन्दा बढी पदको व्यवस्थालाई उहाँहरूले खारेज गर्नुपर्छ। किनभने कम्युनिस्ट पार्टीमा त बहुपदीय व्यवस्थै हुँदैन, बहुविचार बहुलवादलाई कम्युनिस्ट पार्टीले मान्दैन, कम्युनिस्ट दर्शन सिद्धान्तको मान्दैन। त्यसकारण उहाँहरूले यो सबै जे गरिरहनु भएको छ ठगी हो। यो राजनीतिक व्यवसाय हो। राजनीतिलाई व्यवसाय बनाउनु शहीदको त्याग बलिदान र सपनामाथि खेलबाड हो नि यो। त्यसकारण यसको जडबाट उहाँहरूलाई हामीले भन्न सक्नुपर्छ र जडबाट नै उहाँहरूले आजको दुष्परिणामको जिम्मेवारी लिनुपर्छ र सग्लै उहाँहरूले चाहिँ दोस्रो पिँढीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ र आफूहरू या त अभिभावकीय भूमिकामा बस्नुपर्छ, होइन भने राजनीतिबाट पन्सिनुपर्छ। यदि राजनीतिलाई राजनीतिक रूपमा अगाडि लाने उहाँहरूको चाहना होइन, अब पदकै कुरा यो खेती नै हो। जसरी विनोद चौधरीको चाउचाउ फ्याक्ट्री हो, मुरारकाको सिमेन्ट फ्याक्ट्री हो,
त्यसरी नै उहाँहरूले यो फ्याक्ट्री चलाउनु भएको भने मलाई केही पनि भन्नु छैन। होइन र यो राजनीति नै हो भने चाहिँ उहाँहरूले राजनीतिमा निष्ठा देखाउनै पर्छ, किन राजनीति भनेको व्यवसाय होइन। प्रचण्डजीले अर्को पनि के भन्नु त भने उहाँ आफूलाई कमजोर पार्ने कुरा, केपी ओली धेरै छक्याउन सक्ने तर त्यतिको नभए पनि धेरै बाटो छक्याउन सक्ने हाम्रो माधव कुमार नेपाल पनि हुनुहुन्छ, त्यही भएर म ढुक्क छु, मलाई अध्यक्ष बनाउँदैछु भन्ने हिसाबमा पनि कुराहरू बकिँदै हुनुहुन्छ हिजो। होइन त्यो आफै गलत हो। कसलाई अध्यक्ष बनाउँछु कसलाई अध्यक्ष बनाउँदिनँ भन्ने कुरा पनि राजतन्त्र त होइन होला नि त। यो त अब उहाँहरूले त हामी प्रजातान्त्रिकरणको प्रक्रियामा पनि आइसक्यौँ भन्नुभएको छ। लो कम्युनिस्टै पार्टी भए पनि त कम्युनिस्ट पार्टीको पनि त एउटा विधि र पद्धतिको फेरि सबभन्दा बढी कुरा गर्ने उहाँ नै हुनुहुन्छ। सङ्गठनको पद्धति भनेकै विधि र पद्धति हो। विधि र पद्धति छोड्ने बित्तिकै त्यो कम्युनिस्टै पार्टी रहँदैन, उहाँ नै पटक भन्दै हुनुहुन्छ। विधि र पद्धति भने के हो त? 30 वर्षदेखि उहाँ जुन सङ्गठनको नेता हुनुहुन्छ, 30 वर्षलाई पनि मानेन होला, 40 वर्ष भइसक्यो होला। यो विधि र पद्धति उहाँले नै दुनियाँलाई सिकाउने भनेको कस्तो खालको नेता हो प्रचण्ड भन्ने मलाई यो अचम्म लाग्यो। उहाँले यो बाटो अब छोड्नुपर्छ। अब जति गर्नु त उहाँले गरिहाल्नु त, त्यत्रो बवन्डर गर्नुभयो, जनयुद्ध गर्नुभयो, त्यत्रो पङ्क्ति निर्माण गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, फुटपाथमा हिँडिरहेका मान्छेलाई टिपेर ल्याएर मन्त्री बनाउनुभयो, कसैलाई माननीय बनाउनुभयो। गिरिजा बाबुले का पालामा 83 जना त रातोरात माओवादीका मानिसहरू चाहिँ सांसद भए। यही हो विधि र पद्धति भनेको। विधि र पद्धति भनेको टिको लाएर सांसद मन्त्री बनाउने सिस्टम रहेछ। त्यही कुरालाई सिकेर त अहिले उहाँका चाहिँ यी कतिजना 4-5 जना त ऊ केपीले पनि लगाइदिए त टिको मन्त्रीको। यो त राजाले मात्रै गर्ने कुरा हो नि। यो टिके भनेको त टिके भन्थे होइन राजाले गरेका मनोनयनहरूलाई। अनि यो चाहिँ के रहेछ? यो चाहिँ निर्वाचित रहेछ। यो चाहिँ त यो सबै कुरा उनीहरूको ठगी धन्दा हो। राजनीतिलाई उनीहरूले यो तरिकाले प्रयोग गर्नाले नै आजको दिन आएको छ। प्रचण्डलाई देखाउन पनि केपी ओलीले पनि उहाँकै मान्छे लाँदै मन्त्री बनाउँदै गर्नुभयो नि। अब त्योभन्दा पहिला माधव नेपालले पनि त यही गरेको थियो नि त। राजाले गोपाल दहित के भन्ने हामीले नामै सुनेका मान्छे ल्याएर नसुनेका मान्छे ल्याएर मन्त्री बनाइदिए। त्यसपछि माधव कुमार नेपालले यही हाम्रो चाहिँ मणि थापाको जोडी त्यो रविन्द्र श्रेष्ठ भन्नेलाई मन्त्री बनाइदिए। त्यसपछि रविन्द्रलाई पनि मन्त्री हुने आकाङ्क्षा जाग्यो, के अरे मणिलाई पनि। अब अहिले अब यो जुन मन्त्री पदमा खेलखाल झेलझाल र मन्त्री पद किनबेच गर्ने जुन एउटा पद्धति यिनीहरूले अवलम्बन गरे, यो त राजाको पद्धति हो नि। राजाले सबैलाई होइन, राजाले चाहिँ परशुनारायण चौधरीलाई पनि मन्त्रीमा टिको लगाइदिए, केशरजंग रायमाझीलाई पनि मन्त्रीमा टिको लगाइदिए, अच्युत राज रेग्मीलाई पनि टिको लगाइदिए, अरू कहिलेलाई त राजाले अवलम्बन गरेको। र पुरानो पछिल्लो पटक ज्ञानेन्द्रलाई पनि हाम्रो उपेन्द्र देवकोटालाई पनि मन्त्री बनाइदिए, हाम्रो दीपक गेवालीलाई पनि मन्त्री बनाइदिए। त त्यो र यिनीहरूले बनाए मन्त्री बनाउने विधिमा के फरक छ त? राजाले बनाउँदा टिके हुने, यिनले बनाउँदा क्रान्तिकारी हुने कसरी हुन्छ त्यस्तो? यी झन् टिके हुन्। राजाले त बरु एउटा हैसियत जस्तो भनौँ न, उपेन्द्र देवकोटाको एउटा हैसियत थियो, दीपक गेवालीको एउटा हैसियत थियो, परशुनारायण चौधरीको एउटा हैसियत थियो, अच्युत राज रेग्मीको एउटा हैसियत थियो नि त। यिनीहरूले त अझ योभन्दा नि गएको गुज्रेको चाहिँ एउटा शैलीबाट टिके पद्धतिलाई उनीहरूले चाहिँ प्रवर्धन गरेका छन्। यो त कुनै कम्युनिस्ट पार्टीलाई सुहाउने कुरा त होइन नि। कम्युनिस्ट आन्दोलन भन्ने त मन्त्री बनाउने र बिगार्ने आन्दोलनै होइन नि। यो त समाज रूपान्तरणको प्रक्रिया हो नि। तल्लो वर्गलाई सशक्तिकरण गर्ने प्रक्रिया हो नि त। अब एकजना मान्छे प्रचण्डले फ्याँकेका उसले फ्याँकेका उसले मान्छेलाई चाहिँ टिको लाएर मन्त्री बनाउँदैमा त्यो क्रान्ति हुन्छ? त्यो प्रजातन्त्र हुन्छ? त्यही हो राजनीति भनेको। त्यस कारण राजनीति भन्ने चिजै के हो? हामीले त्यसमा चाहिँ पुनर्भाषीकरण गर्नु पर्यो। अब नेकपामा अर्को महत्त्वपूर्ण कुरा रोचक भइरहेको छ डाक्टर साहब। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई भन्दा अथवा यो नेकपा नै कुन आधिकारिक हो र सूर्य चिन्ने झन्डा ब्रान्ड के हो भन्ने कुरामै लुछाचुडी नै महत्त्वपूर्ण अन्तिमसम्म हुने रहेछ। प्रधानमन्त्रीज्यूले प्रचण्डज्यूलाई उहाँलाई लाज लाग्दैन सूर्य मेरो हो भनेर कटाक्ष गरिनु भएको छ। वास्तविकता अब यहाँ त मनमा के लाग्ला प्रचण्डज्यूमा र उहाँको मनमा यो सूर्यका कुरा के होला? अब यो त आधिकारिक संस्थाले निर्णय गर्ने कुरा हुन्छ। विधिको शासनमा त बल गरेर केही पनि हुँदैन। जस्तो यो यिनीहरूले पालेका, यिनीहरूले ठुल्ठुला पदाधिकार बनाएका, यिनीहरूले प्रधान न्यायाधीश बनाएकाहरू चाहिँ सडकमा उफ्रिराखेको देख्छु म। सब जुडिस विषयमा त प्रधान न्यायाधीश जस्तो पदमा पुगिसकेका मान्छेले यसरी बक्दै हिँड्नु, वक्तव्य निकाल्दै हिँड्नु त मैले त नमिल्ने कुरा हुन्छ। संवैधानिक निकायमा बसेका पदाधिकारीहरूले पनि यसरी बक्दै हिँड्नु मैले त अनुचित हुन्छ, किनभने त्यो चाहिँ गोपनीयताको विषय पनि बन्छ। शेरबहादुर जस्तो एउटा होइन
नेपाली नेताहरूमा सबैभन्दा गए गुज्रेको नेता हो नि शेरबहादुर त। उनले पनि के भने जुन विषय अदालतको विचाराधीन विषय हुन्छ त्यसमा हामीले टिका टिप्पणी गर्दै हिँड्नु उचित हुँदैन। यति कुरा प्रधान न्यायाधीश भइसकेका 4 जना न्यायाधीश, निर्वाचन आयुक्त भइसकेका तिनीहरूलाई थाहा छैन होला। त्यसकारण यिनीहरू आफ्नो जिम्मेवारी र आफूले खाएको शपथ ग्रहणको विपरीत गइराखेका छन्। जस्तो म पनि बोल्न सक्छु, त्यसरी बोल्दै अन्टसन्ट बोल्थ्यौँ म, यो निर्वाचन चुनाव चिन्ह चाहिँ फलानाको हुन्छ भनेर ठोकिदिउँ यहाँबाट। मैले ठोकिदिए हुन्छ, किनभने मैले कुनै शपथ खाएको छैन, मैले यिनीहरूको कुनै नुन पनि खाएको छैन, म ठोकिदिन सक्छु। त म बार राख्नुपर्छ भन्छु भने उनीहरू त संवैधानिक तहमा बसिसकेका, गोपनीयताको शपथ खाइसकेका, शपथ लिइसकेका व्यक्तिहरू हुन्। प्रधान न्यायाधीश जस्तो पदमा बसेका व्यक्तिलाई थाहा छैन सब जुडिस विषयमा चाहिँ यसरी प्रतिक्रिया दिँदै हिँड्नुहुन्न भन्ने कुरा थाहा छैन उनीहरूलाई। यसबाट के बुझिन्छ भने नेपालमा कोही पनि एउटा भ्यालु निर्माणको एउटा चेतनामा छैन। हामीले लोकतन्त्रमा त मूल्य पनि निर्माण गर्नुपर्छ नि त। लोकतन्त्रमा मूल्य निर्माण गर्नको लागि अभ्यासलाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्ने हुन्छ। जस्तो यो वेस्टमिनिस्टर सिस्टम जो युकेबाट आयातित हो आंशिकत, केही नेपालका आफ्नै यसमा विशेषताहरू अवश्य पनि छन्, हुँदाहुँदै पनि यो चाहिँ वेस्टमिनिस्टरियल सिस्टम हो। वेस्टमिनिस्टरियल सिस्टम जुन बेलायतबाट चाहिँ आविर्भाव भयो, त्यहाँ कुनै लिखित संविधान यस्तो केही पनि छैन। त्यो त अभ्यासबाट चाहिँ अगाडि बढेको प्रणाली हो नि। जस्तो डोनाल्ड ट्रम्पको चाहिँ 7 दिनको मात्रै समय सीमा छ। भइगयो अब 7 दिन भन्ने कुरा कत्रो हो, यिनलाई चाहिँ अब बाटो प्रशस्त गरिदिउँ भने पनि त हुने हो नि। तर त्यहाँको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभले महाभियोग पारित गर्यो। त्यसमा 8-10 जना स्वयं डोनाल्ड ट्रम्पको पार्टीका सांसदहरूले पनि साथ दिए। यो भेल्यु निर्माण गर्ने कुरा हो नि। अमेरिका जस्तो मुलुकको राष्ट्रपतिले यस्तो बमण्डर गर्दै हिँड्दै जाने हो भनेदेखि बाँकी विश्वले यसबाट के सिक्छ? अमेरिका चाहिँ शिर निहिर्नु पर्ने कुरा चाहिँ डोनाल्ड ट्रम्पबाट भएको हुनाले यस्तो कुरालाई चाहिँ हामीले दण्डित गर्नै पर्छ भन्ने आशयले त त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभले चाहिँ महाभियोगको प्रस्ताव पारित गर्यो। यसरी अभ्यासद्वारा र गुण दोषको आधारमा अपनाइने प्रणाली मात्रै लोकतन्त्र हुन्छ नि त। उहाँहरूले किन यो ढिङ्ग्याइ गरिरहनुहुन्छ? उहाँहरू किन मूल्य निर्माणतिर जानुहुन्न? उहाँहरूले खालि यही मात्रै शेरबहादुर जस्तो, अघि मैले भने शेरबहादुर त कुनै औकातका नेता त होइनन्। अब कार्यकारणले प्रधानमन्त्री भए, ज्योतिषीले अझ 3-4 चोटि हुन्छ भनिदियो। अब ज्योतिषीले चलाउने देश भएको हुनाले ठिकै छ, उनी जे पनि हुन सक्ने भए। किनभने यहाँ जो जे पनि हुन्छ नि, कोही पनि मन्त्री हुन्छ होइन, छोरी बुहारी स्वास्नीको आधारमा राष्ट्रपतिसम्म बनाउने देशमा त जहाँ भयो एउटा मन्त्री प्रधानमन्त्री जो पनि हुने भयो। तर के यो प्रणालीले एउटा मूल्यको चाहिँ अपेक्षा गर्दैन? मूल्य निर्माण गर्नु पर्दैन? हामीले परम्परा पद्धति हामीले बसाल्नु पर्दैन? जसले गर्दाखेरि जस्तो भनौँ न, अहिले यिनीहरूले जस्तो अहिले जुन केपी ओलीको ग्याङले जे जसरी कुरा भनिराखेको छ, यही ग्याङका मान्छेले विगत समयमा मध्यावधिको बारेमा कसरी चाहिँ अफेन्ड गरेका रहेछन् त। अब फेरि भोलि अर्को आयो, फेरि यही तरिकाले आयो, फेरि त्यसले पनि यही गर्छ र यही कुरा देखाउँछ। तिमीले हिजो गर्दाखेरि चाहिँ हुने, हामीले गर्दा नहुने। नराम्रो कसरी गर्ने भन्ने विषयमा चाहिँ यिनीहरू प्रतिस्पर्धा, राम्रो कसरी गर्ने भन्नेमा पो प्रतिस्पर्धा गर्ने। जस्तो अब अहिले हिजोका 3-3वटा सरकारले चाहिँ मध्यावधि गर्दा हुने, हामीले किन नहुने, यो प्रधानमन्त्रीको विशेषाधिकार हो भन्नेतिर लैजान्छन्। त्यो 3-3वटा प्रधानमन्त्रीले यो धारालाई दुरुपयोग गरेको हुनाले त अहिलेको संविधानले चाहिँ मध्यावधिको परिकल्पनै नगरेको हो। त्यो त न्याकेट छ नि त। तर राजनीतिक रूपमा चाहिँ केपी ओलीलाई त्यहाँ पुर्याउने भनेका फेरि प्रचण्डहरू हुन्। त्यो पनि त न्याकेट छ। वास्तवमा बालोटारमा गएको 1 वर्ष उनीहरूले सचिवालयदेखि अरूले यही पद विषयमा त लडाइँ गरेका हुन् नि। उनीहरूलाई यो गर्ने त नैतिक अधिकारै थिएन। उनीहरूले यो गर्नुको सट्टा केपी ओली सरकारपट्टि लागे अगाडि जाने, उनीहरू महाधिवेशनपट्टि अगाडि बढेको गइदिएको भएदेखि अब आज चाहिँ आजदेखि माग लाग्यो, फागुन चाहिँ 2 महिना धैर्य गर्न सकिँदैन थियो। तर ल हेर्नु त, चैतमा चाहिँ महाधिवेशन गर्नुपर्ने, 1 महाधिवेशनको तयारी सम्बन्धी बैठक नगरिकन यिनीहरूले चाहिँ 3 वर्ष बिताए। यी अपराधी होइनन्? त्यसकारण यिनीहरू दण्डनीय छन्। यिनीहरूलाई दण्ड दिने एउटा राष्ट्रव्यापी मुहिम चलाएर गाउँमा जान्छु भनेर मैले भन्न खोजेको कुरा नै यही हो। यो तरिकाले यिनीहरूलाई चाहिँ नङ्ग्याउनुपर्छ, यिनीहरूलाई दण्डित गर्नुपर्छ, किनभने यिनीहरू दण्डनीय छन्। उनीहरूले ललिपप देखाएर हामीलाई सुविधाको बहुमत नभएको हुनाले हामीले विकास पनि गर्न सकेनौँ, निर्माण पनि गर्न सकेनौँ, सुशासन पनि दिन सकेनौँ, समृद्धि पनि हुन सकेन। त्यो दिनुभयो भनेदेखि हामीहरू त्यो सबै कुरा दिन्छौँ भनेको हुनाले हामीले उनीहरूलाई 2 तिहाई दिउँ नि। आज यो 2 तिहाईलाई विचलन गर्ने उनीहरूलाई राजनीतिक, नैतिक, संवैधानिक कुनै पनि अधिकार थिएन नि। तर उनीहरूले चाहिँ
एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भने जस्तो उनीहरू दिगम्बर भएर हिँडिदिए। केपी ओलीलाई घेराबन्दीमा पारेकै हुन्छ त्यसपछि अब केपी ओलीलाई काम गर्न नदिएको भन्ने कुरा। काम गर्न दिएन भन्ने कुरा चाहिँ अब उनकै भाषामा काम गर्न नदिएको घेराबन्दी इत्यादि भन्यो भने चाहिँ स्यालोको हुइँ हुन जान्छ होला। तर उनीहरूले महाधिवेशनलाई फोकस गर्नुपर्नेमा, गाउँ गाउँमा राजनीतिलाई लैजानुपर्नेमा, कार्यकर्ताको बिचमा, किनभने भर्खर पार्टी चाहिँ एकताको प्रक्रियामा गइराखेको थियो, एकताको प्रक्रियाले पनि पूर्णता पाइराखेको थिएन, नयाँ आइडियोलोजीलाई व्याख्या विश्लेषण गर्नुपर्ने यो कार्यभारहरू थियो। यहाँ त उनीहरू केन्द्रित भएनन् नि। अघि पनि मैले भने प्रचण्डहरू निरन्तर महाधिवेशनतिर, केपी ओलीहरू यथावत सरकार सञ्चालनतर्फ लागिदिएको भएर उनीहरूको भेट हुने ठाउँ चाहिँ चैत्रको एकता महाधिवेशन हुने प्रष्टै देखिन्थ्यो। अथवा प्रचण्डलाई यही बाटोमा आउनु थियो भनेदेखि 2.5 वर्षको प्रधानमन्त्रीत्व विभाजन गरेको कुरा त लिपिबद्ध छ नि त। ठ्याक्कै जुन दिन 2.5 वर्ष पुग्थ्यो, ल है अब सहमति अनुसार अघि बढ्नु कामरेड भनिदिएको भए त हामी जम्मै लागिमेली गरेर केपी ओलीलाई प्रहार गर्नुपर्ने, केपी ओलीलाई आलोचना गर्नुपर्ने दायित्व अब अहिले त के आधारमा केपी ओलीलाई चाहिँ यिनीहरूले दुत्कार्ने, म त्यस्तो केही पनि आधार देख्दिनँ। किनभने प्रचण्डबाट गल्ती भएको छ नि त, फन्डामेन्टल गल्ती भएको छ। उनी नै बल गरिकन यो सरकारको प्रतिरक्षा गर्थे। उनी नै 5 वर्षको लागि नै केपी ओली प्रधानमन्त्री हुन् भन्थे। यो होइन है भन्थ्यौँ हामी, तर उनी भन्थे जोड दिएर हो यो ठगी होइन, यो 2.5 वर्षको मात्रै प्रधानमन्त्री त हो नि केपी ओलीलाई। त्यस कारण जुन दिन 2.5 वर्ष पुग्यो त्यही दिन बाई बाई, होइन भने अब त सहमति अनुसार हामी यहाँ हौँ, तपाईँ सहमति अनुसार काम नगर्ने भने म पनि बाध्य हुन्न। प्रचण्डले भन्ने बित्तिकै या त उनले प्रचण्डको खुट्टा समाउनु पर्थ्यो, होइन भने पार्टी विभाजनको कुरालाई चाहिँ उनले मोल्नुपर्ने स्थिति आउँथ्यो। तर अब प्रचण्डै 5 वर्षको लागि केपी ओली प्रधानमन्त्री हो भन्दै गइसकेपछि न केपी ओली हान्ने रागो भएर अगाडि गएका छन्। त्यस कारणले अब यसलाई घेराउ भन्ने कि के भन्ने, तर परिदृश्य चाहिँ यही हो। मैले के भनिआएको छु भने हाम्रो काम भनेको परिदृश्य देखाइदिने मात्रै हो। हाम्रो काम भनेको दाहिने देब्रे त्यो काम। केपी ओलीले वैशाखमा पटक पटक अझै पनि जनतालाई आश्वस्त पार्ने हिसाबमा चुनाव जसरी पनि हुन्छ भनिरहनु भएको छ, के हुनसक्छ? त्यो त उनको यस्तै भयो भने त कसरी चुनाव हुन्छ र? किनभने अब अदालतले मानिलिउँ नि 1 महिनापछि मात्रै निर्णय दिने कुरा भयो भने अनि स्वभावतः वैशाख त जेठमा गइहाल्छ। त्यस कारणले आम सहमति आजको प्रश्न हो। अब केपी ओलीले जुन यो कुरा गरिराखेका छन्, अब केपी ओली भित्रकै अर्को पक्ष प्रचण्ड पक्षले त संसद विघटनको भएको कुरा नै हामी मान्दैनौँ भनिरहेछ। बरु प्रमुख प्रतिपक्षले निर्वाचनको लागि हामी तत्पर छौँ भन्ने कुरा गर्यो, तर प्रचण्डहरूले त हामी मान्दैनौँ, हामी डेट भएकै छैनौँ, प्रतिनिधि सभा विघटित भएकै छैन, हामी राष्ट्रपतिको निर्णय नै मान्दैनौँ भनेपछि त केही पनि मान्दिनँ भन्ने कुरा आयो नि त। यो त जबरजस्ती हो। अब यस्तो जबरजस्ती गर्दै जाने हो भने त केही पनि हुँदैन। र त्यसै कारण मैले के भनेको छु भने जबरजस्ती भनेको अन्यल र अस्तव्यस्ततातिरको बाटो हो। यसले चाहिँ नेपाललाई सिक्किम बन्नेतिर चाहिँ उत्प्रेरित गर्छ। मैले चाहिँ यो भनेको छु र मेरो सबभन्दा ठुलो चिन्ता पनि त्यही हो। यिनीहरूले चाहिँ यो तरिकाले जे राजनीतिलाई बिगारे यो चाहिँ राजनीतिक अपराध हो मैले भनेको यही विषयलाई लिएर हो। किनभने उनीहरूलाई यो गर्ने अधिकारै छैन नि। उनीहरूलाई त सुविधाको बहुमत किन दिएको भने उनीहरू समृद्धि र स्थिरता दिनेछन्। समृद्धि र स्थिरता नदिने हो भने त उनीहरूले हात उठाउनुपर्छ। कुनै मध्यावधि कुनै अर्कोवधि भन्ने त त्यो भन्ने त उनीहरूलाई त कुनै कानुनी नैतिक संवैधानिक कुनै पनि अधिकार छैन। अब जबरजस्ती गरेपछि जबरजस्ती केही उपाय छैन नि। अब म तपाईँसँग बोलिरहेको छु, मलाई झौँचलो जुर्को उठेर हिँड्दिएँ कमल थापा जस्तो, त्यसको के दबाई छ त? त्यसको त केही पनि दबाई छैन। त्यस कारण मैले आफ्नो म अहिले कहाँ छु भन्ने कुरा त मैले बुझ्नु पऱ्यो। म कहाँ छु भन्ने कुरा नै म बुझ्दिनँ भने यसको दबाई के हुन्छ त? केही पनि म अहिले नेपालको राजनीतिमा म केही औषधि देखिरहेको छैन। फेरि मध्यावधिमा गएँ मानिलिउँ, एउटा दल त केही नभए ठुलो दल भएर त आउने नै होला। अनि यो चरित्र यो दुश्चरित्र पुनरावृत्त हुँदैन भन्ने के ग्यारेन्टी छ? अनि कहिलेसम्म यो काम गरिरहनु त हामीले हो? यस कारणले हामीले चाहिँ यसमा बढी चिन्ता व्यक्त गरेका छौँ कि यो राजनीतिक रूपमा साह्रै ठुलो अपराध भएको छ। त्यस कारण यिनीहरू अपराधी हुन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ। जसले यो 2/3 चाहिँ विचलन गरेको छ, कमसेकम यिनीहरूलाई त पुरै जनताले दण्डित गर्नुपर्छ भन्ने मेरो माग छ। हस्, थ्याङ्क यू भेरी मच। ल, थ्याङ्क यू।